कारणले गर्दाखेरि एउटा चाहिँ इम्पोर्टेन्ट पार्ट के छ भने एभ्रीबडी सुड अन्डरस्ट्यान्ड कि दे हेभ देयर ओन स्टडी टेक्निक्स भनेर। जस्तै एक्जाम्पलको लागि भनौँ, कसैलाई बिहानै जाने उठेर पढ्न मन लाग्छ होला, कसैलाई चाहिँ राति अबेरसम्म बस्न मन लाग्छ होला, र सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ अलिकति आफूभन्दा राम्रो पढ्ने साथी कोही छ भने होइन, वी इन्ड अप कम्पेयरिङ आवर सेल्फ विथ देम, र यो त यसरी पढ्न सक्दो रहेछ, म पनि अब भोलिदेखि बिहान उठेर पढ्छु भनेर भन्ला। तर त्यो हाम्रो आफ्नो यसमा अलिकति इभन हरिश सर इज नाउ इज इन्टु सम काइन्ड अफ स्पिरिचुअलिटी, त्यस्तो स्पिरिचुअल प्र्याक्टिसमा हुनुहुन्छ। मैले पनि अलिकति बुझेको कुरा के हो त भनेपछि हाम्रो आफ्नो संस्कार, हाम्रो आफ्नो खानपान, हाम्रो व्यवहार अनुसार चाहिँ हाम्रो इनर्जी लेभल अलग अलग टाइममा त्यो एक्टिभेट भइरहेको हुन्छ। सो कसैलाई चाहिँ बेलुका रातिसम्म डिल गर्न सक्ने पढ्नलाई, कोही कोही चाहिँ बिहान पढ्न सक्ने हुन्छन्। त्यसै अनुसार हामीले त्यो बडीको अलाइनमेन्टलाई बुझ्न पनि जरुरी हुन्छ पढ्नको लागि चाहिँ। बडीको मेरो बडीले चाहिँ कुन टाइमलाई मलाई फेभर गर्छ भन्ने हिसाबले, द्याट्स वाइ वी हेभ टु डेभलप आवर ओन स्ट्राटेजी। र बेसिकली अब हामी यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ अब मभन्दा धेरै सिनियर सीहरू पनि छन् मार्केटमा। म त एउटा आफ्नो फ्याटर्निटी, आफ्नो चाहिँ लेभलमा आफ्नो कलिग्स या आफ्नो मात्रै मैले एक्जाम्पल दिन सक्छु। मैले अब अरूहरूले कसरी पढे, किनभने त्यो टेक्निक्सहरू फरक थियो। हामीभन्दा अगाडि सिनियर चाहिँ जो सरहरू हुनुहुन्थ्यो, जस्तै हरि सरहरू हुनुहुन्थ्यो, उहाँको टाइममा डिस्ट्र्याक्सनहरू कम थियो पढ्ने बेलामा। फेसबुक, त्यसपछि यो च्याट्सहरू होइन, इन्स्टाग्रामहरू, यिनीहरू हुँदैन थियो। सो आइदर साथीहरूसँग घुम्न जाने, अरू टाइम पढ्ने, त्यही वातावरण मात्रै हुन्थ्यो। तर अहिले हामी रुमभित्रै बसेर पनि हामी अब लकडाउनको बेला पनि बितायो त्यत्रो धेरै टाइम होइन, रुमभित्रै पनि वी क्यान स्पेन्ड आवर्स ब्राउजिङ द मोबाइल अर सम सोसल साइट्स। त्यही भएर चाहिँ हाम्रो टाइम इज भेरी स्पेसल। र हामीले त्यो स्ट्राटेजी डेभलप गर्नुपर्ने हुन्छ। र म चाहिँ एउटा कुराबाट इन्सपायर भएको थिएँ कि हामीलाई, म पनि मेरो कस्टिङको जुन टिचर हुनुहुन्थ्यो सञ्जय अग्रवाल, मैले सिए गर्दाखेरि उहाँले एक दिन भन्नुभएको कुरा मलाई याद छ क्लासमा। ही टोल्ड कि योर स्ट्राटेजी इज द बेस्ट स्ट्राटेजी बच्चे भन्नुहुन्थ्यो कि वाट एभर द स्ट्राटेजी यु डिजाइन, त्यो तपाईँले आफै थाहा हुन्छ कि मलाई के इफेक्टिभ हुन्छ भनेर। सो अरूबाट कपी गर्ने होइन भन्ने कुरा चाहिँ हामीले फर्स्टमा बुझ्नुपर्ने जरुरी छ। वी अल आर स्पेसल, वी अल हेभ आवर ओन स्टाइल्स, सो विल हेभ टु हेभ फेथ अन आवर स्टाइल रादर देन कम्पेयरिङ आवर सेल्फ विथ अदर्स। अनि अर्को अब आयो हामीले चाहिँ प्रिपेयर गर्नको लागि, किनभने मैले यो स्पेसिफिक क्याप 3 को लागि नै या क्याप 2 को लागि मात्रै नभएर मैले जेनरलाइज एउटा दुईटैलाई एप्लिकेबल हुने हिसाबले यो प्रेजेन्टेसन तयार गरेको हो। सो हाम्रो इन्भेन्ट्री, हामीले के कुरा पढ्ने छ त, के कुरालाई चाहिँ हामीले राख्नुपर्ने छ भन्दाखेरि, जस्तो हाम्रो स्टडी मेटेरियल अफ आइकेन विच क्यान नट बी इग्नोर्ड एट अल होइन। आई जस्ट वान्ट टु रिपिट द्याट अगेन, प्लिज डु नट इग्नोर द स्टडी मेटेरियल अफ आइकेन, किनभने आइकेनको स्टडी मेटेरियल मा चाहिँ कहिलेकाहीँ यस्तो स्पेसिफिक पोइन्ट्सहरू मेन्सन भएको हुन्छ जुन कहिलेकाहीँ रेफरेन्स मेटेरियलमा नहुन पनि सक्छ। र एक्जामिनरले जुन सजेस्टेड आन्सर्सहरू बनाउँछ या एक्सपेक्ट गरेको हुन्छ, त्यो स्टडी मेटेरियलको कन्टेन्टलाई उनीहरूले चाहिँ हेरेर बनाएको हुन्छ। द्याट्स वाइ स्टडी मेटेरियल इज भेरी भेरी इम्पोर्टेन्ट। अर्को भयो रेफरेन्स मेटेरियल। अब रेफरेन्स मेटेरियल भनेको यस्तो हो कि हामीले कुनै नयाँ, जस्तो एक्जाम्पलको लागि, इभन आई डोन्ट वान्ट टु कल माइसेल्फ अथर हियर, मैले अथर भन्दाखेरि चाहिँ त्यो अथर, रियल अथर्सहरूलाई चाहिँ इन्जस्टिफिएबल हुन्छ, किनभने अथर भन्ने वर्डको लागि चाहिँ यु निड अ लड अफ रिसर्च। हामी त कम्पाइलर हो खासमा भन्यो भने, वी जस्ट कम्पाइल द नोट्स एउटा स्टुडेन्टलाई रिडेबल फर्मेटमा होइन, अलिकति चाहिँ एक्जाम ओरिएन्टेड तरिकाले त्यही कुरा, त्यो छरिएको कुराहरूलाई चाहिँ टक्क मिलाइदिने अनि अलिकति ल्याङ्ग्वेज सिम्पलर बनाइदिने, त्यो कुरा हो। सो रेफरेन्स मेटेरियलहरू चाहिँ जुन कम्पाइल्ड रेफरेन्स मेटेरियल हुन्छ, इभन भनौँ न मार्केटमा भएको कुनै टिचरको छ भने त्यस्तो मेटेरियल्सहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यसपछि पास्ट क्वेसन्स र सजेस्टेड आन्सर्सहरू हामीले हेर्न पर्ने जरुरी हुन्छ। त्यसले हामीलाई ट्रेन्ड इस्टाब्लिस गर्नको लागि र वेटेज, कुन चाहिँ सब्जेक्ट, कुन चाहिँ हाम्रो च्याप्टर इम्पोर्टेन्ट छ, कसलाई चाहिँ फोकस गर्नुपर्छ। अब यो फोकस भन्ने वर्ड पनि एउटा सब्जेक्टिभ वर्ड हो। किन भन्नुहुन्छ भने हामीले चाहिँ पर्टिकुलर च्याप्टरलाई फोकस, पास्ट ट्रेन्डमा त यो च्याप्टरबाट 10 नम्बरको क्वेसन आइरहेको छ, यसपालि पनि 10 नम्बरको आउँछ नै भनेर गऱ्यो, कहिलेकाहीँ त्यो चाहिँ आउँदैन होइन, अनि हामी फस्छौँ फेरि। त्यही भएर मेरो सजेसन सधैँ स्टुडेन्टहरूलाई के हो भने, सिलेबसमा भएको कुराको चाहिँ ग्रिप हुनु पर्यो हामीमाथि, हामीसँग त्यो कुराको ग्रिप हुनु पर्यो। सिए फिल्डमा आइसकेर हामी क्याप 2 लेभलमा वर्किङ लेभल अफ नलेज, क्याप 3 लेभलमा चाहिँ हामी एक्सपर्ट लेभल अफ नलेज जुन हुन्छ, त्यो एक्सपर्ट लेभल अफ नलेजलाई डेलिभर गर्नको लागि त हामीसँग, त्यो एक्सपर्टाइजको लागि त हामीसँग ग्राउन्ड धेरै ठुलो हुनु पर्यो नि होइन। हामी सर्टेन कुरालाई मात्रै पढेर एक्सपर्ट भन्न सक्दैनौँ।
द्याट्स वाइ हामीले जति पनि सिलेबस हाम्रो छ क्याप 2 मा भएको सिलेबसमाथि इन्टायर ग्रिप हुनु पर्यो र क्याप 3 मा भएको सिलेबसमाथि इन्टायर ग्रिप हुनु पर्यो। एक्सपिरियन्स सेयर गर्ने क्रममा यसैसँग रिलेटेड मेरो अर्को एक्सपिरियन्स पनि छ कि मेरो साथी र म सीए गर्दाखेरि दिल्लीमा उसले चाहिँ एनपिओस जुन नन प्रफिट अर्गनाइजेसन भन्ने च्याप्टर छ क्याप 2 लेभलमा हामी पिसिसी गर्दाखेरि त्यतिखेर त्यो चाहिँ 3-4 अटेम्पदेखि सोधिरहेको थियो हैन, अनि बीचमा एकचोटि ग्याप थियो। सो ही डिसाइडेड नट टु स्टडी द्याट च्याप्टर हैन। अनि आई रिमेम्बर त्यहाँबाट मलाई चाहिँ लर्निङ लेसन पनि भएको थियो। एन्ड फाइनली त्यो बेला एक्जाममा फेरि 30 मार्क्सकै एनपिओबाट आयो कि पहिला 15 मार्क्सको आउँथ्यो 30 मार्क्सको आयो। सो जबकि सजिलो च्याप्टर थियो तर ही डिड नट प्रिपेयर द्याट, त्यही कारणले गर्दाखेरि फस्यो। त्यही भएर चाहिँ हामीले हाम्रो स्टडी मेटेरियलमा भएको सबै कुराहरू हाम्रो सिलेबसमा भएको कुराहरू चाहिँ हामीले ग्रिपमा राख्नुपर्ने हुन्छ भन्ने कुरा हो। अनि एक्जामिनर तपाईहरुलाई चाहिँ एउटा एकदमै राम्रो कुरा जुन चाहिँ पहिला आइक्यानमा चाहिँ अहिले पछि आयो त्यो ट्रेन्ड, पहिला आइसिएमएफ थियो, त्यसले मलाई पनि एकदमै हेल्प गरेको थियो र तपाईहरुलाई पनि त्यो हेल्प हुन सक्छ कि जुन एक्जामिनेसन सकिसकेपछि जुन एक्जामिनर्स कमेन्ट आउँछ नि त्यो कुरालाई तपाईहरुले कहिले पनि इग्नोर गर्नु हुँदैन। किनभने त्यो कुरा पढेपछि त्यो तपाईहरुको जुन जर्नलमा आउँछ कि यो क्वेशनमा चाहिँ सजेस्टेड आन्सरमा आउँछ पछि हैन, जुन चाहिँ हामी यो क्वेशनमा एक्जामिनरले यस्तो एक्सपेक्ट गरेको थियो, क्वेशनले यो भन्न खोजेको थियो तर स्टुडेन्ट्स दे इन्डेड अफ राइटिङ दिस वान भनेर चाहिँ उनीहरूले स्पेसिफिक कमेन्टै दिएको हुन्छ। त्यो कमेन्ट हामीलाई हेर्न पर्ने भेरी भेरी इम्पोर्टेन्ट, किनभने त्यस्तै गर्दा हामीलाई प्रिपेयर गर्न सजिलो हुन्छ कि ए मैले पनि यसरी सोचेको थिएँ आन्सर लेख्नलाई तर यो पोइन्ट होइन रहेछ, यो पोइन्ट चाहिँ हो रहेछ, यहाँ रेफरेन्स दिनुपर्ने रहेछ भन्ने कुरा त्यो अन्डरस्ट्यान्ड गर्नको लागि एकदमै रिलेभेन्ट हुन्छ। द्याट्स वाइ हामीले सजेस्टेड आन्सर्सहरूलाई चेक गर्नुपर्ने हुन्छ। प्लस एक्जामभन्दा अगाडि क्विक रेफरेन्सको लागि हामीले पढेको ठिक छ कि छैन भनेर चेक गर्नको लागि रिभिजन टेस्ट पेपर्सहरू त भइ नै हाल्यो। सो फर एभ्री सब्जेक्ट यु हेभ 8 सब्जेक्ट्स इन फाइनल एन्ड यु हेभ 7 सब्जेक्ट्स इन यर क्याप 2 लेभल। फर अल द सब्जेक्ट्स तपाईको इन्भेन्ट्री 4वटामै क्लासिफाई भएको हुनु पर्यो। स्टडी मेटेरियल, यो रेफरेन्स मेटेरियल भन्ने बित्तिकै रेफरेन्स मेटेरियल भित्र नोट्स पनि पर्छ है। इफ यु आर ह्याभिङ क्लासेस एल्सवेयर, कुनै कलेज कुनै तपाईले ट्युसन सेन्टरमा कुनै एकाडेमीमा पढिराख्नु भएको छ भने त्यो जुन नोट्स हुन्छ त्यो द्याट नोट्स इज इन द क्याटेगोरी अफ रेफरेन्स मेटेरियल। अनि पास्ट क्वेशन्स कम्पाइलेसनहरू र आरटिपीजहरू फर एकाउन्ट्स, फर अडिट, फर ट्याक्सेसन, वाट एभर इट इज, योर इन्भेन्ट्री सुड बी क्लासिफाइड इन्टु 4 डिफरेन्ट क्याटेगोरिज। अब मैले यसमा तपाईहरुलाई बताइहालेँ कि सुरुमै भनेको छु कि मैले एभ्रीवन इज स्पेशल भनेर, त्यही भएर एभ्रीवन माइट हेभ डिफरेन्ट स्टडी स्ट्राटेजिज, तर यो जुन कुराहरू छन् यो जेनरल सबैलाई एप्लिकेबल हुने कुराहरू हो। जस्तो हाम्रो इन्भेन्ट्रीको बाइफिकेसनको कुरा भयो हैन, टाइम म्यानेजमेन्टको कुराहरू भयो, यो चाहिँ सबैलाई एप्लिकेबल हुन्छ। सो यसमा चाहिँ डिफरेन्ट स्ट्राटेजी भन्ने छैन यसमा। त्यसपछि मैले चाहिँ एउटा यो मलाई सधैँ मनपर्ने र मैले आफ्नो प्र्याक्टिकल लाइफमा पनि मलाई धेरै फाइदा गरेको भनेको चाहिँ एउटा सेयिङ छ, शार्पनिङ द एक्स बिफोर कटिङ द ट्री। यो चाहिँ दिस वाज सेड बाई अब्राहम लिङ्कन। आई डिड नट नो, आज मैले सर्च गरेपछि मात्रै भेटाएको कि अब्राहम लिङ्कनले भने रहेछ भन्ने कुरा, यो हु सेड दिस भन्ने कुरा चाहिँ थाहा थिएन मलाई खालि चाहिँ यो सेयिङ चाहिँ थाहा थियो कि यु सुड शार्पन योर एक्स बिफोर कटिङ द ट्री भनेर। हामीले अडिटमा पनि इफ यु गाइज हेभ टेकन द अडिट प्र्याक्टिस म्यानुअलको क्लासेसहरू अस्ति लकडाउनको बिचमा आइक्यानले सञ्चालन गर्दाखेरि हाम्रो प्रोफेसनको धेरै सिनियर मान्छे हुनुहुन्छ, एकजना नन्दकिशोर शर्मा सर, उहाँले चाहिँ एउटा बताउनु भएको थियो त्यो अडिट प्र्याक्टिस म्यानुअलबाट, अडिट प्लानिङ म्यानुअलबाट कि प्र्याक्टिकल लाइफमा अडिट गर्दाखेरि पनि हामीले हाम्रो कामलाई 3टा स्टेजमा डिभाइड गर्छौँ कि हैन, जसमा चाहिँ फर्स्ट 1/3 अफ द टाइम सुड बी फर प्लानिङ भनेर भन्छ। तर तपाईहरुले अब कतिजना क्याप 2 पास भएर आर्टिकलसिप गर्दै हुनुहुन्छ होला हैन, कतिजनाले चाहिँ अब गर्न बाँकी छ होला, तर आजसम्म हामीले प्र्याक्टिसमा देखेको चाहिँ 90% अफ द टाइम चाहिँ त्यो कुरा फलो भएको हुँदैन। हामी सिधै फिल्डमा उत्रिनलाई हतार गरिरहेको हुन्छौँ। तर अडिट प्र्याक्टिस म्यानुअलले गुड अडिटिङ प्र्याक्टिसहरूले के भन्छ, 1/3 टाइम फर प्लानिङ, 1/3 टाइम फर योर एक्जिक्युसन अडिट प्रोसेस एन्ड 1/3 टाइम फर रिपोर्टिङ। त्यो भयो भने हाम्रो पर्फेक्ट एज अ क्वालिटी अडिट्सहरू जुन हुन्छ त्यो क्वालिटी अडिटहरू चाहिँ त्यसरी जान्छ भनेर बताइदिएको छ। त्यसै गरी हामीले पनि अब पढ्ने भन्यो, अब मोस्ट अफ द टाइम्स स्टुडेन्टको फेलियर भनेको नै कहाँबाट सुरु भएको हो, त्यो फेलियर भनेको नै द स्टुडेन्ट्स प्लान टु फेल, कसरी पढ्ने के गर्ने भनेर ऱ्यान्डमली हामीले चाहिँ किताब निकाल्यौँ, ल पढ्ने त भन्यो, फर्स्ट च्याप्टर पढायो, 2-3वटा टिक लगायो, फेरि अर्को दिन चाहिँ त्यो नहेर्ने। एउटा रबस्ट स्टडी प्लान हुनुपर्ने जरुरी हुन्छ। हेर्नुहोस्, मैले तपाईहरुलाई कुनै पनि इम्प्र्याक्टिकल थ्योरिटिकल हैन, अब यो त सिए भइसक्यो जे भन्ने पनि भयो भन्ने, त्यो त मैले स्टुडेन्टहरूलाई पढाइराख्दाखेरि मैले क्लासमा यो कुरा मैले उनीहरूलाई बताइरहेको पनि हुन्छु, मैले चाहिँ एक्जाम्पल पनि दिइरहेको हुन्छु, त्यसो होइन इन्टेन्सन। माई इन्टेन्सन इज जस्ट टु हेल्प यु, किनभने अडिटमा इभन लमै भनौँ अडिटमा मार्क्स स्टुडेन्टको एकदमै कम आइरहेको हुन्छ।
जबकि लेखेकै हुन्छ उनीहरूले तर मार्क्स एकदमै कम आइरहेको हुन्छ. So there's a saying, if I had 6 hours to chop down a tree, I'd spend the first 4 hours sharpening the axe. Because if you don't sharpen your axe, then the axe gets blunt and only the energy will be lost. Effective. You cannot cut a tree effectively. That's why if we just study without sharpening our mind, without making a robust plan, then the mechanical work we cannot succeed in our audit plan भन्ने कुरा हो, in our study plan भन्ने कुरा हो. I'm getting some comments. मैले चाहिँ यहाँ अलिकति यहाँ चाहिँ I don't know यहाँ हाइलाइट्सहरु पनि भइराको छ. यो प्लिज नगर्दिनु होला किनभने त्यसले मलाई डिस्ट्र्याक्ट गर्छ. यहाँ तपाईहरुले चाहिँ कोर्ने स्क्रिनमा यो गर्ने गरिराख्नु भएको छ. त्यो कन्ट्रोल चाहिँ सन्तोष प्लिज डोन्ट गिभ दैट कन्ट्रोल टु एनीवन एल्स. यो कतैबाट भइराछ लागिराछ मलाई. देखिराछ? यो देखिराछ है? So you can continue, sir. Okay, thank you. So यो स्टेप्स पछि अब हाम्रो प्लानिङ को लागि स्टेप नम्बर 1 पहिला हामीले चाहिँ मैले तपाईहरुलाई क्लियर गराइदिए कुरा कि डोन्ट कम्पेयर योरसेल्फ विथ अदर. आफ्नो स्ट्र्याटेजी बनाउने हो, प्लान चाहिँ बनाउनु पर्यो. प्लान बनाउनको लागि स्टेप नम्बर 1 एनालाइसिस अफ टाइम फ्रेम. मैले यो कुरा चाहिँ लगभग मलाई यो आजको प्रेजेन्टेसन बनाउनको लागि मलाई 3 घण्टा लागेको थियो किनभने मैले चाहिँ अब मैले 1 घण्टा बोल्नु पर्ने पनि छ. मैले रिलेभेन्ट कुरा बोलेर पनि हुँदैन. मैले एकदमै रिलेभेन्ट चाहिँ टपिक बोल्नु पर्छ भनेर मैले धेरै सोचेको थिएँ यसमा. र तपाईहरुले पनि यो कुरालाई अलिकति मनन गर्नु भने बुझ्नुहुन्छ होला. किनभने यस्तो छ, अब तपाईहरुको एक्जाम कहिले छ भन्ने कुरा थाहा छैन. डिसेम्बरमा हुन्छ या अक्टोबरमा हुन्छ. केही रुटिन त्यस्तो आएको छैन. अहिले सबै ठाउँमा पेन्डेमिकको चाहिँ त्यो इस्यु चलिरहेको छ. सो तपाईहरुले चाहिँ डेडलाइन आइडेन्टिफाई गर्नुपर्ने हुन्छ. अब डेडलाइनमा के फरक के छ त, चाहे क्याप 2 को स्टुडेन्ट होस् चाहे क्याप 3 को स्टुडेन्ट होस्. आइकेनबाट मलाई थाहा भयो अनुसार आइकेनले चाहिँ मैले इन्डाइरेक्टली थाहा पाएको थिएँ कि उनीहरूले 1 महिना अगाडिको मात्र नोटिस निकाल्ने हो हैन. अब त्यही 20-25 दिन 1 महिनाको नोटिस निकाल्छ उनीहरूले र एक्जाम फटाफट गराइहाल्छ. अब दैट मिन्स तपाईहरुले जहिले पनि 25 दिनपछि मेरो एक्जाम छ या 1 महिनापछि मेरो एक्जाम छ भनेर आजैदेखि त्यो हिसाबले प्लानिङ गर्नु भने तपाईलाई एकदमै सजिलो हुन्छ. अरु टाइममा चाहिँ पेन्डेमिक नभएको बेलामा चाहिँ जतिखेर नर्मली हाम्रो एक्जाम हुन्छ जुन र डिसेम्बरमा, त्यो बेलामा चाहिँ तपाईहरुले क्लास सकिसकेपछि कोर्स सकिसकेपछि त्यो टाइमलाइन आइडेन्टिफाई गर्नु. ल अब हाम्रो कोर्स सक्यो, क्लासेसहरु सक्यो, अब 3 महिना छ, अब 2 महिना छ हैन, अब त जम्मा 25 दिन मात्रै छ. त्यो पहिला सुरुमा डेडलाइन आइडेन्टिफाई गर्नुपर्ने जरुरी हुन्छ. किनभने अहिले म तपाईहरुलाई भनौला कि ल हैन दिनको 2 घण्टा अडिट त मिनिमम पढ्नै पर्छ भनेर भनौला. दैट वुड बी भेरी इम्प्र्याक्टिकल हैन. त्यसैले यु हैव टु आइडेन्टिफाई व्हाट योर डेडलाइन इज भनेको. त्यसपछि नेक्स्टमा छ इभ्यालुएट योर प्रिपरेसन. इभ्यालुएट योर प्रिपरेसन भन्नाले हामीले के बुझ्छौं भने तपाईहरु मध्ये अहिले सबैजना जो यो सेसनमा हुनुहुन्छ सबैजनाको प्रिपरेसन सेम हुँदैन के हैन. सबैको आफ्नो प्रिपरेसन हुन्छ. कसैले क्लास लिने बेलामा नै एकदमै राम्रोसँग पढ्या हुन्छ, होमवर्क पनि राम्रोसँग गरेको हुन्छ, त्यो प्र्याक्टिस पनि गरेको हुन्छ. सो इट मिन्स दे आर अन अ सेफर साइड. त उनीहरुले चाहिँ 25 दिनमा दिनको आधा घण्टा मात्र दिएर पढ्यो भने पनि उनीहरुलाई एकदमै क्विक रिभिजन हुन्छ, एकदमै राम्रो हुन्छ. कसैले चाहिँ लकडाउन भरि अब हामीले फेसबुक इन्स्टाग्राम चलायौं, प्रिपरेसन गर्न पाएको छैन, अब त हामीलाई अब प्रिपरेसन गर्न पनि टाइम भयो भने अब तपाईको 1 आवर हुने हो कि 1.5 आवर्स हुने हो कि हैन, त्यो कुरा तपाईले सेट गर्नुपर्ने हुन्छ. दैट्स व्हाई यु हैव टु अन्डरस्ट्यान्ड कि मैले चाहिँ मेरो प्रिपरेसन कहाँसम्म छ त भन्ने कुरा. त्यो आइडेन्टिफाई गर्नलाई के गर्ने, यहाँ स्लाइडमा त्यो छैन तर आई लाइक टु शेयर अ स्मल हिन्ट विथ यु कि त्यसको लागि के गर्न सकिन्छ भनेर. त्यसको लागि चाहिँ अलवेज तपाईले आफ्नो सिलेबस जुन छ नि अडिटको, त्यो सिलेबसलाई चाहिँ तपाईले क्लियर कट पोइन्ट वाइज एक्सेलमा या कुनै कपीमा लेख्नु पर्ने हुन्छ के. सिलेबस भनेको कुन चाहिँ तपाईले टपिक्सहरु पढ्नु पर्ने छ त भन्दाखेरि आइकेनको सिलेबस मात्रै हेर्यो भने त्यसमा अलिकति भेग छ. किनभने उनीहरुको चाहिँ त्यो स्ट्यान्डर्डको लिस्टहरु त्यस्तो केही दिएको छैन. भन्ने बेलामा त्यहाँ भनेको छ कि यति 8-10 वटा मात्रै स्ट्यान्डर्ड एप्लिकेबल हुन्छ एनएसए भनेर. तर तपाईहरुले चाहिँ त्यो किताब पढ्दै जानुभयो अनि के भन्छ तपाईले स्टडी मटेरियल पढ्दै जानुभयो भने त्यसमा चाहिँ तपाईहरुको भित्र गएर चाहिँ अलग-अलग स्ट्यान्डर्डहरु फेरि हामीले भेट्छौं. एकचोटी मेरो पढाउने क्रममा चाहिँ यो हाम्रो म कुनै एउटा इन्स्टिट्युटमा पढाउँदाखेरि त्यहाँनिर चाहिँ म्यानेजमेन्टसँग मेरो त्यो कुरामा डिस्कसन पनि भएको थियो. तपाईले अडिटलाई किन यति धेरै टाइम लिनुहुन्छ, तपाईले 40-45 लेक्चर लगाउनुहुन्छ, एनएसए किन सबै पढाउनुहुन्छ, त एनएसए त जम्मा 10-12 वटा मात्रै पढाउनु पर्ने भनेर भन्ने क्रममा मैले चाहिँ त्यो कुरा देखाएको थिएँ कि
यो एनएसए को लागि यहाँ लिस्ट 10 वटा मात्रै एनएसए दिए पनि तपाईले हरेक च्याप्टर भित्र हेर्दै जानु भने त्यनेर एनएसए को कन्टेन्ट छ हैन। चाहे गोइङ कन्सर्न को कुरा गरौँ, चाहे रिलेटेड पार्टी को कुरा गरौँ हैन, चाहे एनएसए 300, 315, 330 को कुरा गरौँ, यिनीहरुलाई चाहिँ त्यनेर च्याप्टरमा दिएको छ, च्याप्टरको नाम भनेर दिएको छ, एनएसए भनेर दिएको छैन। सो दैट्स व्हाई हामीले चाहिँ हामीले कुन स्ट्यान्डर्डहरु लागू हुने हो, कुन टपिक पढ्नु पर्ने हो भनेर तपाईले त्यो टपिकको लिस्टै बनाउनुस्, स्ट्यान्डर्डको लिस्टै बनाउनुस्। अनि तपाईले त्यसमा चाहिँ since we are in the planning stage, we are evaluating ourselves. हामीले हेर्नु पर्यो कि ए ल यो त भइसकेछ, यो त भइसकेछ। सो इट मिन्स हाम्रो चाहिँ ओभरअलमा चाहिँ 35 वटा 40 वटा टपिक्सहरु भइराको छ भने त्यो 40 वटा मध्ये मैले चाहिँ मेरो ग्रुपमा लगभग 10 वटा त रहेछ है भनेपछि मैले 30 वटाको लागि प्रिपरेसन गर्नुपर्ने छ है। त्यो त दिमागमा आयो नि त। That will help you to set your time कि कति टाइम अब तपाईले डिभोट गर्ने, कस्तो टार्गेट राख्ने भन्ने कुरालाई सेट गर्न एकदमै हेल्पफुल हुन्छ। त्यही भएर दिस इज अल द स्टेज, यो चाहिँ सबै प्लानिङ स्टेजको कुरा भयो। हामी आर शार्पनिङ द एक्स, हामी सिधै अब पढ्नु भन्दा अगाडि पहिला प्लान त बनाउनु पर्यो नि हैन। सो तीनटा स्टेपमा आइडेन्टिफाई व्हाट योर डेडलाइन इज, इभ्यालुएट योर प्रिपरेसन, हाउ वेल प्रिपेयर्ड यु आर, तपाईहरुले चाहिँ क्लासमा पढेको कुरा रिभिजन गर्दाखेरि कतिको प्रिपेयर्ड हुनुहुन्छ, त्यो अनुसार टाइम सेट गर्ने र टार्गेट सेट गर्ने भन्ने कुरा हो। दिस इज द फर्स्ट स्टेप अफ प्लानिङ। त्यसपछि सेकेन्ड स्टेपमा छ प्रायोरिटाइज हैन। अब त्यसपछि आयो हाम्रो यो चाहिँ अब अलिकति सर्टकट तरिका। सर्टकट तरिका भनेको के हो भने जस्तो अघि मैले भने 40 वटा टोटल टपिक्स थियो। त्यो 40 वटा टपिक्सहरुमा चाहिँ हामीले 10 वटा हामीले अलरेडी गरिसकेका छौं, तर हामीसँग जम्मा 20 दिनको टाइम छ। अब के गर्ने? हामीसँग 2 महिनाको टाइम छ, के गर्ने हैन? हामीसँग 2 महिना टाइम छ भने त हामी पुरै इन्टायर कन्टेन्टलाई स्टार्टिङ देखि एन्ड सम्म चाहिँ 2 चोटी 3 चोटी पढ्न सक्छौं मजाले टाइम प्लानिङ गर्यो भने। यसको मतलब दिनको 5 घण्टा पढ्नु पर्दैन, दिनको 1 घण्टै पढेर प्लानिङ गरेर पढ्नु भयो भने तपाईले 2 महिनामा चाहिँ अडिटको कोर्सलाई 2 चोटी रिभाइज गर्न सक्नुहुन्छ मजाले। तर जम्मा 20 दिन टाइम छ, अब के गर्ने? अब त्यसै अनुसार हामीले चाहिँ स्ट्र्याटेजी सेट गर्नु पर्यो। सिन्स लकडाउनको बेलामा म बिरामी परेको थिएँ या अप्ठ्यारो भएको थियो सर, मलाई त पढ्नै एकदमै घरमा माहौल थिएन, चाहिँ सर्टेन अनडिजायर्ड सर्कमस्टेन्सेस केम, त्यही भएर मसँग एकदमै टाइम कम छ सर भन्दाखेरि अब सर्टकटमा जानुस् हैन। फेल हुनुभन्दा यो पास हुने स्ट्र्याटेजी हो। अब के गर्ने? अब एटलिस्ट तपाईले 2 दिनको टाइम निकालेर पास्ट क्वेशन्सहरु ब्राउज गर्नुस् र पास्ट क्वेशन्सहरुमा चाहिँ फ्रिक्वेन्टली एक्जाममा आइराको क्वेशन्सहरु कुन च्याप्टरसँग रिलेटेड छ त्यसको एउटा लिस्ट बनाउनुस् पहिले। जस्तो हामीले क्याप 2 मै एनएसए नै भन्यो भने पनि एनएसए 500 भनेको म्याक्सिमम सधैँ सोधिराख्ने एनएसए हो हैन। 550 अलिक कम सोध्छ हैन। त्यसपछि 530 स्याम्पलिङ फ्रिक्वेन्टली सोधिराको हुन्छ। पास तपाईले क्वेशन्स हेर्दै जानु भने तपाईले चाहिँ आरामले तपाईले बुझ्दै जानुहुन्छ कि ए ल मेरो यति कन्टेन्ट यति कुराहरु रहेछ, यति यो चाहिँ च्याप्टरहरु मैले छोड्नु हुँदैन भनेर त्यो इम्पोर्टेन्ट च्याप्टरको सेक्सनलाई चाहिँ हामीले लिन सक्छौं है। त्यसपछि चेकलिस्ट अफ च्याप्टर्स। अब हामीले के गर्नु पर्यो? जुन च्याप्टरहरुलाई हामीले इम्पोर्टेन्ट प्रायोरिटाइज गरेका थियौं हैन, मानिलियो हामीले चाहिँ एनएसए फर एक्जाम्पल 300, 315, 330 भन्ने स्ट्यान्डर्डलाई हामीले प्रायोरिटाइज गरेका थियौं, त्यसलाई नम्बर 1, 1, 2, 3 भनेर अनि लिस्ट इम्पोर्टेन्ट च्याप्टरहरु र हामीले अलरेडी प्रिपेयर भएको च्याप्टरलाई चाहिँ लास्टतिर राख्ने अनि हामीले फर्स्टमा एक्जाम पोइन्ट अफ भ्यूले बढी क्वेशन आइराको च्याप्टरहरुलाई चाहिँ हामीले फर्स्टमा राखेर हाम्रो एउटा सेपरेट अघिको लिस्ट भन्दा अब फेरि अघि हामीले सिलेबसको लिस्ट बनायौं। अब त्यसबाट सेग्रिगेट गरेर त्यसलाई हामीले एउटा अर्डरमा राख्यौं। यति मेहनत त गर्नै पर्छ। हेर्नुस्, यो भनेको प्लानिङको मेहनत हो। त्यसपछि तपाईलाई चाहिँ ब्लन्ट हुनु पर्दैन कि त्यसपछि चाहिँ, किनभने पढ्याछ के पढ्याछ चाहिँ दिमागमा घुसिरहेको छैन हैन। 2-2 घण्टा अडिट पढिरहेको छु भनेर चाहिँ एक्जाममा फेरि मार्क्स आउँदैन, फेरि कन्फिडेन्स छैन, त्यो मजा आएन नि त। सो पढ्नलाई हतार नगर्नुस्, प्लानिङमा चाहिँ अलिकति टाइम डिभोट गर्नुस्। प्लानिङमा टाइम डिभोट गर्नु भने तपाईको पढाइ त एकदमै स्मुथली जान्छ, एकदमै स्मुथली जान्छ। यो कुराको म एक्जाम्पल भन्न चाहन्छु हैन। यसमा कुनै तपाईहरुलाई मैले मसाला लगाएर कुनै चाहिँ के भन्छ कुनै एक्जाजरेट गरेर भनेको होइन हैन। इभन माई चार्टर्ड एकाउन्टेन्ट मैले जसको अन्डरमा आर्टिकलशिप गरेको थिएँ उहाँ ही क्यान भाउच फर द्याट। माई रुम पार्टनर्स जससँग म बस्थेँ दे क्यान भाउच फर द्याट। मेरो साथीहरु तपाईले चिन्नुहुन्छ भने। एक्जाम थियो नोभेम्बरमा अनि मेरो आर्टिकलशिप चलिरहेको थियो। म चाहिँ सेप्टेम्बर महिनामा चाहिँ जस्तो नेपालमा चाहिँ पुष मसान्तमा धेरै काम हुन्छ नि, त्यसैगरी इन्डियामा सेप्टेम्बर महिनामा एकदमै धेरै काम हुन्छ इन्कम ट्याक्सको। सो हामीले सीए सरसँग चाहिँ 2 महिनाको छुट्टी मागेका थियौं, तर काम अफिसमा धेरै भएर उहाँले 2 महिनाको छुट्टी दिन सक्दिन, 1 महिनाको मात्रै छुट्टी दिन्छु भन्नुभयो। अनि फेरि मेरो ब्याड लक सेप्टेम्बर 30 मा, अब नेपालमा त अहिलेसम्म पुष मसान्तपछि डेट एक्सटेन्ड भएको छैन। अब यसपालि पेन्डेमिक भएर भयो भने आई डोन्ट नो, नभए चाहिँ पुष मसान्तमै हामीले इन्कम ट्याक्सको फाइलिङ गर्छौं सबै। इन्डियामा चाहिँ कहिलेकाहीँ धेरै प्रेसर भयो भने उनीहरूले चाहिँ 5 दिन 7 दिन उता डेट एक्सटेन्ड गरिदिन्छ के। सो मैले पीसीसी को एक्जाम दिने बेलामा
त्यो सेप्टेम्बर 30 को डेट फेरि सरेर अक्टोबर 5 सम्म पुग्यो। अनि नोभेम्बर 2 देखि त एक्जाम थियो भनेपछि अब आई ह्याड ओन्ली 25 डेज। अनि अफिस ट्राभल, घर चाहिँ रुममा आउँदाखेरि, अफिस जाँदाखेरि डेली धेरै टाइम वेस्ट हुने, बिहान गएको मान्छे बेलुका मात्रै आउने। आई ह्याड 25 डेज टु प्रिपेयर माइसेल्फ फर द सेकेन्ड ग्रुप। र सेकेन्ड ग्रुपमा हाम्रो कस्टिङ, फाइनेन्सियल म्यानेजमेन्ट, ट्याक्सेसन हुन्थ्यो। तीनटा सब्जेक्ट्सहरू थियो, एकदमै फास्ट सब्जेक्टहरू। यु नो हाउ दिस सब्जेक्ट्स आर भनेर, कस्टिङ, फाइनेन्स, ट्याक्स। जसमध्ये मैले कस्टिङको क्लास लिएकै थिएन केही पनि। फाइनेन्सको क्लास त लिएको थिएँ, कस्टिङ क्लास त ल्याएको थिएँ। तर कहिलेकाहीँ मोटिभेसन भन्ने कुरा यस्तो हुन्छ, मेरो रुम पार्टनर चाहिँ उसको चाहिँ क्लियर भइसकेको थियो क्या दुइटै ग्रुप होइन। अब मैले यसपालि चाहिँ क्लियर गरेन भने मेरो त नेक्स्ट 6 मन्थ्स फेरि डिले हुने भयो। त्यही भएर मैले चाहिँ त्यो इनर्जी भित्र लिएर आएँ, मलाई जसरी पनि पास गर्नु छ भनेर। 5 दिन त मैले नोट्स कलेक्सन गरेर त्यो नोट्सलाई प्लानिङ, अब कुन कुन च्याप्टर पढ्ने, कसरी पढ्ने भनेर मात्रै मैले गरेको थिएँ होइन। मैले भनिहालेँ कि मैले यहाँनिर चाहिँ मेरो आफ्नो एकदमै गाथा, एकदमै म हिरो भयो भनेर भन्न खोजेँ होइन। तपाईँहरूलाई एउटा बेसिक, म एक्जाम्पल अरूको दिन सक्दैन, आफूले जे गरेको त्यो एक्जाम्पल दिने हो। सो तपाईँहरूलाई पनि यो कुरा रिलिभेन्ट हुनसक्छ भन्ने हिसाबले। अनि त्यसपछि फाइनली 5 दिनको प्रिपरेसन गरेपछि 20 डेज आई गट टु स्टडी ट्याक्स, कस्टिङ एन्ड फाइनेन्स। र मैले चाहिँ दुईटा सब्जेक्टमा त्यतिखेर एक्जाम्सन आएको थियो, राम्रो भएको थियो मेरो चाहिँ मार्क्सहरू, किनभने इट वाज अल एबाउट प्लानिङ। त्यसपछि मेरो साथीहरूले मलाई जिस्काउँथ्यो पनि, उनीहरूले भन्थे यार हामी पहिलेदेखि पढिरहेको हुन्छ होइन, तैँले लास्ट आवरमा पढ्छस् त्यही पनि तेरो चाहिँ राम्रो मार्क्स आउँछ भनेर भन्थ्यो मलाई होइन। उनीहरूले जिस्काउँथ्यो, कहिलेकाहीँ सटाएर हान्थ्यो। तर आई थिङ्क इट अल ह्यापन्ड बिकज अफ गुड प्लानिङ। र प्लानिङ गर्न जरुरी हुन्छ भन्ने कुरा हो। त्यही भएर वी सुड मेक द चेकलिस्ट अफ च्याप्टर्स एन्ड वी सुड प्लान अकर्डिङली, त्यो प्रायोरिटाइज गरेर त्यो गर्नु पनि जरुरी हुन्छ। अनि अब इन्भेन्ट्रीबाट के गर्ने त, च्याप्टर वाइज ब्राउजिङ। अब यो पनि रिलिभेन्ट छ, अघि जुन हामीले इन्भेन्ट्रीको कुरा गरेका थियौँ नि, स्टडी मेटेरियल। अब यसको मतलब सर हामीले पहिला स्टडी मेटेरियल पढ्यौँ आइक्यानको, त्यसपछि फेरि साइडमा त्यो किताब राख्यौँ, त्यसपछि हामीले रेफरेन्स मेटेरियल पढ्यौँ, त्यो साइडमा राख्यौँ, त्यसपछि आरटिपीहरू ल्यायौँ। त्यसरी पढ्दाखेरि त दिमागमा खिचडी हुन्छ। हेर्नुहोस्, त्यस्तो कहिले पनि नगर्नुहोस्। त्यो अर्को स्टुडेन्टहरूले गर्ने एउटा ठुलो मिस्टेक त्यही नै हो कि सबै किताब बटुल्यो अनि एउटा किताब पढेर सक्यो, फेरि अर्को हेऱ्यो, ला यो कुरा त त्यो किताबमा थिएन नि, टेन्सन भयो भन्ने हुन्छ होइन। एकचोटि राम्रोसँग मेहनत गर्यो भने, बिलिभ, मार्क माई वर्ड्स, तपाईँले एकचोटि टाइम लगाउनुहोस् राम्रोसँग, अनि रिभिजन तपाईँले नगर्दा पनि हुन्छ, एकचोटि मात्र रिभिजन गर्दा पनि पुग्छ। तपाईँले 5 चोटि रिभिजन गर्नै पर्दैन। पढ्न राम्रोसँग आएन र 5 चोटि रिभिजन गरेर केही फाइदा छैन। एकचोटि चाहिँ टाइम राम्रोसँग डिभोट गर्ने होइन। जस्तै भनौँ, अब कसरी पढ्ने त, मानिलिनुहोस् तपाईँले कुनै टिचरबाट क्लास लिनु भएको छ अरे। ल मानिलिनुहोस् कि अब यसमा आई थिङ्क मैले क्याप्टमा पढाएको पनि स्टुडेन्टहरू हुनुहुन्छ होला। क्याप्टमा चाहिँ मैले पढाएँ तपाईँहरूलाई। अब क्याप्टमा पढाइसकेपछि तपाईँले फर्स्ट च्याप्टर इन्ट्रोडक्सन एन्ड बेसिक कन्सेप्ट्स भन्ने छ अडिटको होइन। अब त्यो च्याप्टर पढ्नुहोस् तपाईँले मजाले, किनभने तपाईँलाई चाहिँ क्लासमा टिचरले पढाएको नोट्सबाट पहिला सुरुमा सजिलो हुन्छ नि त इन्ट्री गर्नलाई, त्यो पढ्नुहोस्। त्यसपछि साथका साथै तपाईँले त्यो फर्स्ट च्याप्टर रेफरेन्स मेटेरियलबाट टिचरको नोटबाट पढेपछि अब त्यो सेकेन्ड च्याप्टरमा नगइकन त्यो फर्स्ट च्याप्टरै स्टडी मेटेरियलबाट नि पढ्नुहोस् र स्टडी मेटेरियलको च्याप्टरलाई तपाईँले अडिट गर्नुहोस्। यो अडिटको डेफिनेसन आइसक्यो, त्यो अडिट गर्ने बुकमा पेन लिने, यो भइसक्यो यो भनिसक्नुभयो सरले, फाइनल यो त्यो उतापट्टि नोट्समा आइसक्यो यो कुरा चाहिँ बाँकी रहेछ है, सो दिस इज समथिङ पेक्युलियर, त्यो चाहिँ हाम्रो अघि त्यो सरको नोट्समा थिएन भनेर त्यसलाई हाइलाइट लगाउने, गोलो लगाउने गर्नुहोस् र त्यसको रिफरेन्स आफ्नो नोट्समा या कतै रिफर पेज नम्बर यति भनेर चाहिँ अफ स्टडी मेटेरियल भनेर राख्नुहोस् होइन। त्यसपछि तपाईँले त्योसँग रिलेटेड पास्ट क्वेसन्सहरू हेर्नुहोस्। पास्ट क्वेसन्स पनि सिक्वेन्समै दिएको हुन्छ जेनरली, अब आजभोलि त च्याप्टर वाइजै दिएको छ होइन। ल यसको यो आएछ। सो फर्स्ट च्याप्टर तिनटै किताबको एकैचोटि जाने भयो क्या सर्लक्कै। नेक्स्ट टाइम तपाईँले फेरि किताब त्यहाँ छुट्यो कि केही कुरा त्यो त हेर्नै भएको छैन मैले होइन, त्यहाँनिर केही प्रब्लम भयो कि भन्ने कुरामा तपाईँलाई प्रब्लमै हुँदैन कति पनि, यु क्यान म्यानेज द्याट वे होइन। सो यो भयो पास्ट क्वेसन्स। अनि त्यसपछि पास्ट क्वेसन्स हेरेपछि तपाईँलाई कन्फिडेन्स पनि आउँछ होइन। यो सो तीनटा कुरालाई हामीले साइमल्टेनियसली जानुपर्ने हुन्छ है, रिफ्रेस मेटेरियल, स्टडी मेटेरियल र पास्ट क्वेसन्स च्याप्टर वाइज। यो लग्यो भने तपाईँलाई कन्फिडेन्स आउँछ, तपाईँलाई चाहिँ मजा आउँछ पढ्नको लागि, किनभने अडिट गर्नुहुन्छ नि त तपाईँ त बुकमा अडिट गर्ने हो क्या। ल यो भइसक्यो, टिक लगाउने मात्रै हो, 1 बाई 1 लाइन पढेर तपाईँको टाइम पनि वेस्ट हुँदैन, यो कन्सेप्ट आइसक्यो सर ब्राउज मात्रै गर्ने हो। अनि एक्जाम भन्दा अगाडि हेऱ्यो भने मैले रिफ्रेस मेटेरियल पनि पढिसकेको छु, त्यो स्टडी मेटेरियल पनि टिक लगाइसकेको छ, पास्ट क्वेसन्स पनि हेरिसकेको छु। सो एक्जाम भन्दा अगाडि तपाईँले कन्फिडेन्सै बिल्ड गरेर आयो भने पनि तपाईँको 50% तपाईँको एक्जाम सल्भ भइसक्यो, तपाईँको चाहिँ त्यो कन्फिडेन्स नै सल्भ भइहाल्छ त्यो डेफिनेटली। त्यसपछि रेडी टु गो। अब हामीले प्लानिङ स्टेज सबै सकाइसकेपछि अब हामीले नोट्स बनाउनु पर्छ। नोट्समा दुईटा केस हुनसक्छ। नम्बर 1 इज द नोट्स माइट बी अफ योर टिचरले नै दिएको नोट्स हुनसक्छ होइन। अब
मेरै इक्जाम्पल दिन्छु मैले पढाइराख्दाखेरि मैले स्टुडेन्टलाई नोटहरू बनाउनु भनिरहेको हुन्छ सो त्यो नोट्स हुनसक्छ त्यो नोट्सबाट पनि एक्सट्र्याक्ट गरेर तपाईँले सुपर नोट बनाउनु पर्छ तर आई एम प्रिज्युमिङ कि अहिले जुन चाहिँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ सबैले चाहिँ मसँगै पढेको हो या क्लास लिएकै हो भनेर मैले एज्युम गरिरहेको छैन यसमा ताकि तपाईँहरू सबैजनालाई चाहिँ यो लेमेन तरिका नै बुझ्न सजिलो होस् सो तपाईँले चाहिँ मानिनुहोस् कि ल टिचरको नोट छैन तपाईँसँग तर तपाईँसँग मेटेरियल त छ तपाईँले आफूले स्टडी गरिराख्नु भएको छ जुन पोइन्टमा हाइलाइट गर्नु भएको छ जुन ठाउँमा अन्डरलाइन गर्नु भएको छ त्यसबाट फर्स्ट भर्सन अफ नोट्स बनाउनुहोस् प्रोभाइडेड यु हेभ अलिकति इनफ टाइम है तपाईँसँग इनफ टाइम छ अब अलिकति तपाईँले चाहिँ एक्जाम 2 महिना छ 1 महिना छ भने त्यस्तो गर्ने यदि त्यो पोसिबल छैन अब 25 दिन मात्रै छ हामीसँग भने डाइरेक्टली सुपर नोट बनाउँदा हुन्छ नोट्स र सुपर नोट्स भनेको के हो भने नोट्स भनेको फर्स्ट रिडिङबाट हामीले बनाउने नोट्स हो सुपर नोट्सबाट चाहिँ त्यो नोट्सलाई पनि छाटकाट गरेर त्यसबाट पनि इम्पोर्टेन्ट छुटाउनै नहुने कुराहरू जस्तो एक्जाम्पलको लागि फर्स्टमा म क्याप 2 को एक्जाम्पलको कुरा गर्छु त्यसपछि क्याप 3 को एक्जाम्पलको कुरा गर्छु क्याप 2 को एक्जाम्पल चाहिँ च्याप्टर नम्बर 1 जस्तो इन्डिपेन्डेन्स भनेर भन्यो हैन अडिटर्स इन्डिपेन्डेन्सको कुरा आयो त्यसमा चाहिँ अब फर्स्ट टाइम तपाईले लेख्दाखेरि के लेख्नुहुन्छ इन्डिपेन्डेन्स इज इक्वल्स टु अनबायस्डनेस अफ द अडिटर हैन त्यसपछि देयर आर 2 टाइप्स अफ इन्डिपेन्डेन्स अफ माइन्ड अफ एपियरेन्स इन्डिपेन्डेन्स अफ माइन्ड भनेको अडिटरको अनबायस्ड माइन्ड इन्डिपेन्डेन्स अफ एपियरेन्स भनेको थर्ड पार्टीज पोइन्ट अफ भ्यू अनि थ्रेट्स टु इन्डिपेन्डेन्स भनेर लेख्नुभयो अब तपाईले एकचोटी रिडिङ गरिसकेपछि तपाईको दिमागमा बसिसक्यो त्यो कुरा इन्डिपेन्डेन्स इन एपियरेन्स भनेको चाहिँ थर्ड पार्टीको पर्सेप्सन हो भन्ने कुरा बुझिसक्नु भएको छ भनेपछि अब तपाईले किन एक लाइन वेस्ट गर्ने अब सुपर नोट बनाउँदाखेरि खाली टाइप्स अफ इन्डिपेन्डेन्स भनेर डट डट गरेर एउटै लाइनमा इन्डिपेन्डेन्स अफ माइन्ड कमा इन्डिपेन्डेन्स इन एपियरेन्स लेखिदिने सक्यो अघि तपाईको 4 लाइनमा भएको कुरा एक लाइनमा आयो नि सिधा हैन त्यस्तै गर्दाखेरि तपाईलाई एक्जाममा के भयो नम्बर अफ टाइम्स रिभिजन गर्नको लागि भन्छ नि मैले 4 चोटी रिभिजन गरे 5 चोटी रिभिजन गरे भनेर भन्छ त्यो रिभिजन त्यसै गरी गर्ने हो सो you have enhanced time अनि तपाईले क्विक रिभिजन गर्न सजिलो किनभने आज एकाउन्ट्सको एक्जाम दिएर आएको हुन्छ भोलि अडिटको एक्जाम हुन्छ टेन्सन भइरहेको हुन्छ हैन त्यसमाथि साथीले फोन गरेर तेरो आन्सर यति आयो 25 आयो मेरो त 30 आयो भनेर भन्यो भने झन् दिमाग खराब भयो त्यसपछि हैन सो त्यो तनावमा फेरि त्यत्रो दुईटा किताब छ रिफ्रेश मेटेरियल पनि स्टडी कहाँ हेर्न भ्याउनु त्यो एक्जाम भन्दा अगाडि त्यही भएर शार्पनिङ द एक्स भनेको यही कुरा हो योसँग मेरो प्र्याक्टिकल लाइफको चाहिँ एक्जाम्पल भनेको हाम्रो चाहिँ सीए मैले सीए गर्दाखेरि हाम्रो फाइनलमा सीए फाइनलमा चाहिँ इन्डियामा डाइरेक्ट ट्याक्स भन्ने जुन सब्जेक्ट छ डाइरेक्ट ट्याक्स त्यो एकदमै भोल्युमिनस एकदमै ठुलो हुन्थ्यो त्यो सो 8 वटा मोड्युल गरेर मैले एक दिन काउन्ट गर्दाखेरि लगभग 2000 पेज जति इन्क्लुडिङ एमेन्डमेन्ट त 2400-2500 पेजको हुन्छ त्यो हैन अब एक्जाम दिएर आएको छ अब आई थिंक कस्टिङ पछि हुन्थ्यो जस्तो लाग्छ मलाई त्यो सब्जेक्ट सो एक्जाम दिएर आएको छ उसै तनावमा हुन्छ अब फेरि अर्को दिन चाहिँ 2100 पेज कहाँबाट कुन पेज हेर्न भ्याउनु भन्नुस् त अनि त्यो त भ्याउँदैन त्यही भएर मैले 7 महिना अगाडि नै प्लानिङ गरेको थिएँ कि अब मैले चाहिँ एक्जाममा मैले यो भ्याउँदिन कसै पनि भ्याउँदिन यो म त्यति चाहिँ बुद्धिमान छैन तर मैले अहिलेदेखि प्लानिङ गरेँ भने एक्जाममा रिभिजन गर्न सजिलो हुन्छ भनेर मैले 2100 पेजको नोट्स चाहिँ 90 पेजेसमा मैले बनाएको थिएँ त्यो कहिलेकाहीँ आफूले नेपालीमा लेखिदिने पुरै च्याप्टर पढ्ने अनि यसको चाहिँ समरी नेपालीमा बनाएर 3-4 लाइनमा लेखिदिने हैन त्यसले गर्दा के भयो एक्जाम भन्दा अगाडि त पुरै सिलेबस तपाईले 2-3 चोटी रिभिजन गर्न सक्नुभयो नि मजाले हैन त्यो रिभिजन गर्दाखेरि कन्फिडेन्स बढ्यो ल अब मैले त्यो किताब हेर्नै पर्दैन यसबाट मेरो कभर भइहाल्यो अब एक दुईवटा कुनै स्पेसिफिक कुरा हेर्नै पर्नेछ रिफर गर्नै पर्नेछ भने यु क्यान डु अदरवाइज तपाईको नोट्स कभर भयो सो सुपर नोट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो र थ्योरी सब्जेक्टमा मार्क माई वर्ड्स थ्योरी सब्जेक्टमा स्टुडेन्टले धेरै अल्छी गर्छ त्यही भएर मार्क्स आउँदैन त्यही भएर फेल हुन्छ थ्योरी सब्जेक्टमा धेरै अल्छी गर्छ किनभने प्र्याक्टिस हो एकाउन्ट्स त म प्र्याक्टिस गर्छु एकाउन्टमा जति टाइम दिनुहुन्छ नि तपाईले हैन म पनि आफै पनि सीए भएको कारणले मैले कहिले पनि यो भनेको छैन स्टुडेन्टहरुलाई कि एकाउन्ट्समा जति टाइम दिनुहुन्छ त्यति नै अडिटमा दिनुस् म भन्दिनँ आई नो एकाउन्ट्स ट्याक्सेसन फाइनान्समा चाहिँ यु विल ह्याभ टु प्र्याक्टिस हिसाब गर्नुपर्ने हुन्छ अलिकति बढी टाइम लाग्छ सो इफ यु आर गिभिङ 2 आवर्स फर योर एकाउन्ट्स फाइनान्स ट्याक्सेसन जस्ट गिभ 20 मिनट्स फर अडिट 20 मिनट्स फर ल 10 मिनट्स फर बिजनेस तर डेली कन्टिन्युअस बेसिसमा हुनु पर्यो के त्यसले गर्दा तपाईको चाहिँ रिभिजन पनि भइरहेको हुन्छ रिडिङ ह्याबिट पनि स्ट्रङ हुन्छ टेक्निकल पोइन्ट्सहरु पनि रिमेम्बर गर्न सजिलो हुन्छ त्यही भएर प्लेन रिडिङमा हामी जान्छौँ त्यसपछि नोट्समा आउँछौँ र सुपर नोट्समा हामीले के भन्छ सुपर नोट्स बनाउँछौँ ताकि रिभिजन गर्न सजिलो होस् हामीलाई त्यसपछि रिभिजन सुपर नोट्स बनाउन टाइम लाग्ने हो एकचोटी वान्स यु हेभ मेड सुपर नोट्स त्यसलाई डेली तपाईले 2-2 मिनट 5-5 मिनट खाना खाँदैखेरि त्यहाँ टेबलमा साइडमा राखेर चाहिँ हामीले ल यो 2 पेज पल्टायो भने तपाईको पुरा किताब मैले 2100 पेज किताबलाई 90 पेजमा म बनाउन सक्छु भने त्यो अडिटको त कति नै छ र हैन त्यो पनि क्याप 2 मा तपाईले क्याप 3 को अडिट हेर्नु भने 50% कोर्स त क्याप 2 कै छ त्यसको स्ट्यान्डर्ड्सहरु सबै कुरा बाकी रिमेनिङ 50% मात्रै गर्नुपर्ने हो अनि क्याप 2 को स्टुडेन्टहरुले हेर्यो भने त्यो 300-400 पेजको किताब छ जम्मा त्यसपछि कति कुराहरु त फाइनान्स स्टेटमेन्टको टाइप्स के हो यो के हो त हामीले क्याप 1 मै पढिसकेका हुन्छौं
सो की पोइन्ट्स मात्र लेख्नको लागि चाहिँ इट वुडन्ट टेक मच अफ टाइम हैन। अनि डेली रिभिजन अफ सुपर नोट्स भयो भने हाम्रो दिमागमा त्यो कुरा बस्दै जान्छ। अनि अर्को स्टुडेन्टको तर्फबाट मलाई आइराख्ने क्वेरी भनेको सर हामीले एनएसए को नम्बरहरू सेक्सनहरू याद गर्नुपर्छ त, प्यारा नम्बरहरू याद गर्नुपर्छ त। अब यसमा दुईटा अलग अलग क्याटेगोरीको स्टुडेन्टलाई मैले दुईटा अलग अलग जवाफ दिन्छु। क्याटेगोरी नम्बर 1 क्याप टु लेभल अफ नलेज के हो यसमा, लेभल अफ नलेज इज योर वर्किङ लेभल अफ नलेज। सो त्यही भएर तपाईँहरूले प्याराग्राफ नम्बर भित्र सेक्सन सबै कण्ठ गर्नुपर्छ भनेर म भन्दिनँ, त्यसो भन्दाखेरि मूर्खता हुन्छ हैन। र एक्जामिनरले पनि त्यो एक्सपेक्ट गर्छ भनेपछि त्यो चाहिँ अलिकति त्यो सुइटेबल हुँदैन। किन भन्नुहुन्छ भने वर्किङ लेभल अफ नलेजमा हामीले त्यसलाई उसलाई प्रेजेन्ट गर्न आयो कि आएन यसको लजिक थाहा छैन भनेर सोध्ने हो। सो तपाईँले एनएसए को बेसिक नम्बरिङ चाहिँ याद हुनु पर्यो, भित्रको प्यारा नम्बरहरू याद हुनुपर्ने जरुरी छैन। अनि सर त्यत्रो एनएसए छ 35-40 वटा, त्यसको नम्बरिङ याद गर्न सजिलो हुन्छ त? इजी छ, एकदमै इजी छ एनएसए नम्बरहरू याद गर्न। दिनको 3टा याद गर्नुहोस्, तपाईँको 15 दिनमा त सकिहाल्छ। तपाईँ जुन स्पेलिङ कन्टेस्ट खेल्नु भएको थियो होला नि सानो छँदाखेरि, त्यो वर्ड गेम हुन्छ नि, एउटा ग्रुपमा बसिरहेको हुन्छ अनि एउटाले चाहिँ क्याट भन्छ एनिमल्सको, अनि अर्कोले चाहिँ फेरि उसको एउटा फर्स्टको रिपिट गर्छ, अनि अरू क्याट एन्ड ऱ्याट भन्छ, फेरि अर्कोले क्याट ऱ्याट एन्ड हर्स भन्छ हैन। अनि अर्कोले त्यसै गरी 3टाको गरेर चौथो भन्छ। त्यसै गरी तपाईँले पर डे, मैले चाहिँ त्यसै गरी याद गरेको हो, पर डे तपाईँले चाहिँ जस्तो आज तपाईँले 200 ओभरअल अब्जेक्टिभ अफ इन्डिपेन्डेन्ट अडिटर याद गर्नुभयो, भोलि तपाईँले हिजोको र आजको दुईटा याद गर्नुभयो, तपाईँ क्युमुलेटिभ हुँदै गयो भने तपाईँले इजिली सबै रिमेम्बर हुन्छ मजाले। र जहिले पनि जुन कन्टेक्स्टबाट क्वेसन सोध्यो, जुन चाहिँ स्ट्यान्डर्डसँग क्वेसन सोध्यो, तपाईँले प्याराग्राफ नम्बर नलेख्यो भने पनि इफ यु आर एबल टु कोड द स्ट्यान्डर्ड नम्बर, त्यसको इम्प्रेसन चाहिँ अलिकति राम्रो हुन्छ एक्जामिनरमा, बिकज यु आर बिङ स्पेसिफिक भन्ने कुरा थाहा हुन्छ। ल वर्स्ट केस सिनारीमा तपाईँलाई रिमेम्बरै भएन अरे, हुनै सकेन अरे, र त्यसको पुरा नाम पनि याद भएन, जस्तो एसेसमेन्ट अफ रिस्क, अन्डरस्ट्यान्डिङ द इन्टिटी एन्ड इट्स इन्भाइरोमेन्ट भनेर पुरै याद भएन अरे भने पनि तपाईँले के लेख्न सक्नुहुन्छ, एज पर स्ट्यान्डर्ड्स अन अडिटिङ अन अन्डरस्ट्यान्डिङ द इन्टिटी कमा भनेर चाहिँ अनि आफ्नो आन्सर सुरु गर्नुहोस्। दिस इज द वे हाउ यु राइट। सो दिस इज लाइक योर लास्ट सर्ट। मैले भनिहालेँ कि यही फर्मेटमा जानुहोस् भनेको होइन कि तपाईँले गफ हान्नुभन्दा, धेरै जेनरलाइज गर्नुभन्दा तपाईँले त्यसरी आन्सर लेख्नु भने तपाईँलाई इफेक्टिभ हुन्छ। अर्को छ रिफरेन्स लिस्ट। यो रिफरेन्स लिस्ट भनेको के हो भने, जस्तो हामीले कुनै स्ट्यान्डर्ड्सहरू हामीले जुन चाहिँ पास्ट क्वेसन्सहरू हेरिसकेपछि हामीलाई थाहा हुन्छ नि त, फ्रिक्वेन्टली हामीलाई कुन चाहिँ स्ट्यान्डर्डबाट क्वेसन आइरहेको छ भनेर हैन, त्यो त्यसको रिफरेन्स राख्दिने हामीले। जस्तो 505बाट एक्सटर्नल कन्फरेन्सबाट आइरहेको हो कि हैन, कुनै स्पेसिफिक जस्तो कम्पनी जेटको सेक्सन 115बाट आइरहेको हो कि, त्यो रिफरेन्स चाहिँ हामीले राखिराख्नु पर्यो कि यो पर्टिकुलर एरियाबाट चाहिँ एक्जाममा धेरै सोधेको छ, सो सबै याद गर्न सकिने यतिवटा सेक्सन र यति स्ट्यान्डर्ड्स चाहिँ मैले याद गर्छु है भन्ने कुराको एउटा चाहिँ हुनुपर्छ तपाईँसँग त्यो चाहिँ हैन। सिन्स यु आर अ सिए स्टुडेन्ट, तपाईँले चाहिँ सर्टकटमा जाने चाहिँ गर्नु हुँदैन हेर्नुहोस्, किनभने तपाईँले सर्टकट गर्ने एक्जामले मार्क्स पनि फेरि सर्टकट तरिकाले दिन्छ। सो तपाईँले आफ्नो सिलेबसलाई ग्रिपमा राख्नु पर्यो। र मलाई चाहिँ आई हेभ हर्ड, आई वाज टोल्ड बाई आवर टिचर, मेरो चाहिँ ट्याक्स पढाउने सरले नै मलाई भन्नुभएको थियो कि त्यो एक्जामभन्दा अगाडि उहाँ आइजिन क्लासमा आउनुभयो र कसैसँग केही क्वेरी छ कि सोध्नुहोस् भनेर भन्दाखेरि मैले के सोधेको थिएँ भने, सर मलाई छुट्टी, हामीले चाहिँ छुट्टी, अब त्यो चाहिँ फाइनलको कुरा, अघि मैले तपाईँलाई जुन 25 दिनको कुरा गरेँ त्यो चाहिँ पिसिसी लेभलको कुरा थियो हैन, त्यो चाहिँ फाइनल लेभलको कुरा। सो मैले उहाँलाई सोधेँ कि सर मैले चाहिँ यो एक्जाम अब हाम्रो चाहिँ जम्मा 25-30 दिन बाँकी छ, सो एक्जाममा चाहिँ दुईटै ग्रुप दिनलाई चाहिँ हामीलाई फिजिबल हुन्छ त सर भनेर सोधेको थिएँ हैन। सो इज इट पोसिबल टु गिभ 2 ग्रुप्स, बोथ द ग्रुप्स एट द सेम टाइम सर, ओन्ली वी हेभ 25 days 30 days रिमेनिङ भन्दाखेरि he had told me a beautiful thing के त्यतिखेर। अनि त्यसबाट म एकदमै इन्स्पायर भएको थिएँ। उहाँले के भन्नुभएको थियो भने, बेटा ये जो महाभारत का युद्ध है ना, ये 17 दिन में खत्म हुआ था, तो तुम्हारे पास तो 2 बार महाभारत युद्ध लड्ने के लिए टाइम है अभी भनेर भन्नुभएको थियो हैन। सो कहिलेकाहीँ कुनै कुराले क्लिक गर्छ नि दिमागमा, सो त्यो बेला त्यो कुराले मेरो दिमागमा क्लिक गर्यो कि ए अब इट मिन्स कि हामीसँग इनफ टाइम रहेछ पढ्नको लागि भनेर। सो त्यहाँबाट पनि म इन्स्पायर भएको थिएँ। त्यही भएर तपाईँहरूले पनि आफ्नो इन्सपिरेसनमा केही न केही कुरा, पोजिटिभ कुराहरू हेरिराख्ने, बुझिराख्ने हैन, आफूलाई चाहिँ म गर्न सक्छु भन्ने यो हिम्मत चाहिँ हुनुपर्छ। तपाईँले सिए जोइन गर्दाखेरि नै त्यो हिम्मत लिएर अगाडि बढिसक्नु भएको थियो। सो अब तपाईँले चाहिँ त्यो हिम्मतलाई आफ्नो कन्सिस्टेन्ट राख्नुपर्छ। यु सुडन्ट बी वरिड एट अल हैन। र रिभिजन गरिराख्ने हो, हामीले रिभिजन गरिराख्ने हो। जति बढी रिभाइज गर्दै गयो त्यति हाम्रो दिमागमा बस्दै जान्छ त्यो कुराहरू। एकचोटि थ्योरी पढ्यो, एक्जामभन्दा अगाडि सर्र पढाउँला, 90% स्टुडेन्टको दिमागमा यही हुन्छ, जुन एकदमै गलत प्लानिङ हो। अहिले एकाउन्ट प्र्याक्टिस गरौँ न, अहिले फाइनेन्स पढौँ न, त्यो थ्योरी त हेरिहालिन्छ नि, एक्जामभन्दा अगाडि सर्र हेऱ्यो भने त आइहाल्छ सर्र हैन। एक्जामभन्दा अगाडि फेरि त्यो फर्र हुन्छ हेर्नुहोस् दिमागमा, किनभने हामीलाई अरू सब्जेक्ट पनि प्रेसर हुन्छ, प्लस टेक्निकल छ नि त, अलिकति गफ हान्न मिल्ने ठाउँहरू छैन। तपाईँलाई एक्जाममा व्हाट आर द 4 टाइप्स अफ एनालिटिकल क्वेसन्स आयो भने त्यसमा के गफ हान्ने,
केही गफ छैन, यु निड टु रिमेम्बर रेसियो एनालाइसिस, ट्रेन्ड एनालाइसिस भनेर हैन। सो यी कुराहरू तपाईले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यही भएर रिभिजन एन्ड रिभिजन इज भेरी भेरी इम्पोर्टेन्ट। त्यसपछि नेक्स्टमा चाहिँ हामीले बिफोर एक्जाम्स के गर्ने भन्ने कुरा। बिफोर एक्जाम्स हामीसँग सुपर नोट हामीले एज मच एज पोसिबल रिभाइज गर्नु पर्यो। कन्फिडेन्ट हुनु पर्यो तपाईहरुले कि म भोलिको दिन मसँग सुपर नोट छ, मैले त्यत्रो किताब 3टा किताब हेर्नै पर्दैन, मेरो सुपर विश्वास गर्नुस् आफ्नो नोट्स माथि। किन तपाईले मेहनत गरेर बनाउनु भएको थियो नि त। अब सुरुमा बनाउने बेला नै मेहनत नगरिकन बनाउनु भएको थियो त, मेहनत नगरिकन बनाउनु भएको थियो भने त आई क्यान नट से एनीथिङ। यदि मेहनत गरेर बनाउनु भएको छ भनेपछि चाहिँ तपाईले त्यो कन्फिडेन्स हुनु पर्यो कि यो कपीमा चाहिँ मेरो सिलेबस सबै कभर हुन्छ, त्यो किताब नहेरे पनि हुन्छ, म यो 3 चोटि रिभिजन गर्छु भनेर त्यो कन्फिडेन्स तपाईले ल्याउन सक्नुभयो भने, जसरी मैले ट्याक्सको लागि ल्याएको थिएँ आफूमा, त्यस्तै हिसाबले तपाईले कन्फिडेन्स ल्याउन सक्नु भने तपाईलाई केही प्रब्लम हुँदैन। तपाईलाई हिजो एक्जाममा अलिअलि बिग्रिएको थियो भने पनि तपाईँ भोलिको लागि नेक्स्ट प्लानिङ राम्रोसँग गर्न सक्नुहुन्छ। तपाईको दिमागमा त्यो फ्रेशनेस भइराख्छ। त्यही भएर त्यो इम्पोर्टेन्ट छ। सुपर नोट मैले बार इम्फेसाइज गर्दैछु, सुपर नोट्स बनाउनको लागि कुनै हार्ड एन्ड फास्ट रुल छैन। तपाईले पढिसकेको कुरालाई निचोडमा सारांश लेख्ने मात्रै हो बस। जसरी सजिलो हुन्छ, चार्ट बनाउनु हुन्छ, नेपालीमा लेख्नुहुन्छ, बस त्यो कुरा रिटेन हुनु पर्यो दिमागमा। सब्स्टेन्टिभ प्रोसेसको एजर्सन्स भन्दाखेरि एमपीसीओभीआर भन्ने कुरा दिमागमा हुनु पर्यो। कोड अफ एथिक्समा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ यो कुरा हो, यति यस्तो यस्तो कुरामा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्छ। क्याटको चाहिँ टाइप्सहरू यो हो। मैले चार्ट बनाएको थिएँ, कपीको लेफ्ट ह्यान्ड साइड लेफ्ट पेजमा थियो मेरो चार्ट, माथिपट्टि मैले यस्तो गोलो गरेको थिएँ, तलपट्टि चार्टमा चाहिँ स्क्वायर बक्सेसहरू थियो। त्यसलाई भिजुअल लर्निङ पनि भन्छौँ हामीले। सो सुपर नोट्स इज अल अप टु यु, योर स्ट्राटेजी जसरी बनाउनुहुन्छ, तर कन्साइज बनाउनु पर्यो तपाईले। अनि एक्जाममा चाहिँ जेनरल गाइडलाइन्सहरू, यो चाहिँ मैले स्टुडेन्टलाई क्याप 1 मा ल पढाउँदाखेरि पनि, क्याप 2 मा पढाउँदाखेरि पनि, क्याप 3 मा पनि मैले यो बार भन्ने कुरा हो हैन। योर प्रेजेन्टेसन म्याटर्स, नम्बर 1। नम्बर 2 डायलॉग, वर्किङ हार्ड इज नट सफिसिएन्ट, you should present yourself smartly in your in the answers. In exams you should be smart enough to answer the questions effectively. त्यो स्मार्टनेस छैन भनेपछि चाहिँ हामी जतिसुकै राम्रो कन्टेन्ट बनाए पनि यदि प्रेजेन्टेसन राम्रो छैन भने त्यो प्रेजेन्टेसनको कारणले गर्दाखेरि फेलियर हुन्छ। बिलिभ मी, मैले प्रेजेन्टेसन भन्दाखेरि आई एम नट टकिङ अबाउट ह्यान्डराइटिङ हियर, बिकज यो लेभलमा आएर चाहिँ तपाईलाई ह्यान्डराइटिङ सुधार्नुहोस् भन्दाखेरि त्यो अलिकति इम्प्र्याक्टिकलै हुन्छ जस्तो लाग्छ मलाई। ह्यान्डराइटिङ जे छ ठिक छ, तपाईले +2 पास गरेर आइसक्नुभयो त्यो ह्यान्डराइटिङले, एसएलसी पास गरेर आइसक्नुभयो हैन, तपाईले ब्याचलर्सको एक्जाम पास गरेर राख्नु भएको छ, नो प्रब्लम एट अल। क्याप 3 मा हुनेले त क्याप 2 पास गरेर आइसकेका छन्। ह्यान्डराइटिङ सुधार्ने कुरामा मैले एम्फसाइज गरेको होइन, क्ल्यारिटी चाहिँ हुनु पर्यो है। ह्यान्डराइटिङ जस्तो सुकै भए पनि वर्ड चिनिन सक्ने हुनु पर्यो हैन। तपाईले यतिकै चाहिँ किरमिर गरिदिन्छु अनि एक्जामलाई कपी भरे जस्तो गरिदिन्छु भने यु क्यान नट फुल, स्पेशली सीए को एक्जाममा यु क्यान नट फुल अ टिचर। त्यो एक्जामिनरलाई तपाईले फुल गर्न एकदमै गाह्रो हुन्छ, किनभने त्यहाँनिर चाहिँ तपाईको मल्टिपल तरिकाले कपी चेक भइरहेको हुन्छ। सो तपाईले चाहिँ मैले 1 पेज भर्यो भने मार्क्स आइहाल्छ नि भन्ने हिसाबले पेज भर्नेतिर त्यो क्वान्टिटी अफ चाहिँ भोल्युममा जाने होइन, हामीले क्वालिटी लेख्ने हो। सो हामीले कन्फिडेन्स बिल्ड अप गर्नको लागि सधैँ इजिएस्ट क्वेसनबाट। र अर्को एउटा स्टुडेन्टले फेस गर्ने प्रब्लम के छ भने हैन, तपाईहरुले अब कतिजनाले एक्जाम पहिला दिइसक्नु भएको छ भने त्यो कुरा तपाईहरुलाई चाहिँ ठ्याक्कै क्लिक हुन सक्छ। मैले भनेको कुरा सरले भनेको ठिक हो भनेको जस्तो के हुन्छ भने तपाईले चाहिँ अब एक्जाम 1 हप्ता पछि छ, अडिट पनि राम्रोसँग पढ्नु भएको थियो, फाइनान्सको पनि राम्रो प्र्याक्टिस गर्नु भएको थियो, तर अचानक तपाईको दिमागमा सोच आयो, मैले त्यो फाइनान्समा चाहिँ जुन पोर्टफोलियो म्यानेजमेन्ट थियो, पोर्टफोलियो म्यानेजमेन्टको फर्मुला के थियो रे, ला अब एकछिन बिर्से जस्तो हुन्छ। तर नआत्तिनुस्, त्यो सबैले भने त्यो सीए को चाहिँ नर्मल सिम्पटम नै हो त्यो सीए स्टुडेन्टहरुको। तपाईले फेरि फाइनान्सको किताब झिकेर जब तपाईले एकाउन्टको क्लास या तपाईको एक्जाम दिएर आइसकेपछि भोलि फाइनान्सको एक्जाम हुन्छ नि, त्यो फाइनान्सको एक्जाम छ भनेर दिमागमा अगाडि फाइनान्सको बुकहरु त्यो नोट्सहरु राख्ने बित्तिकै त्यो कुरा अटोमेटिकली रिकल हुन्छ कि यो एकदमै सरप्राइजिङ कुरा हो खासमा, किनभने तपाईको ब्रेनले रिकल गर्छ सबै कुरा। तर कहिलेकाहीँ र्यान्डमली तपाईले र्यान्डम एसेस मेमोरी भन्छ नि, र्यान्डमली एसेस गर्न खोज्नुभयो भने चाहिँ सब्स्टेन्टिभ प्रोसेसको एजर्सन्सहरु के थियो रे, ला त्यत्रो पढेको अहिले त बिर्सियो भने जस्तो फिल हुन्छ। तर भोलि अडिटको एक्जाम छ भने फेरि अगाडि राख्ने बित्तिकै त्यो तपाईलाई दिमागमा आइहाल्छ अटोमेटिकली। सो यु डोन्ट ह्याभ टु वरी एट अल। त्यो नर्मल इभेन्ट हो, नर्मल सर्कमस्टेन्सेस हो, त्यसलाई तपाईले डिल गर्न सक्नुहुन्छ। त्यस्तो भइराको छ भने प्लिज नआत्तिनु होला त्यसको लागि। त्यही भएर एक्जाममा पनि तपाईले कहिलेकाहीँ हेर्दै गयो भने ला यो त गाह्रो क्वेशन कसरी गर्ने हैन, सजिलो क्वेशन चाहिँ खोज्नुस् के तपाईले। गाह्रो क्वेशन भनेर त्यसमा एम्फसाइज नगर्नुस्, ल छोड यो गाह्रो दिन्छ ल छोड यसलाई, सजिलो त होला नि, एउटा न एउटा त सजिलो होला नि। त्यही सजिलोबाट सुरु गर्नुस्। सजिलोबाट सुरु गर्ने बित्तिकै तपाईले त्यो लेख्न थालेपछि दिमागमा फर त्यो पढ्या, तर प्रोभाइडेड पढ्या चाहिँ हुनु पर्यो है। फेरि पढ्या छैन सरले त फर्र आउँछ भनेको छ, ल म क्लासमै गएर एकैचोटी एक्जाम हलमा देखाइदिन्छु भनेर चाहिँ त्यसरी चाहिँ इट्स नट गोइङ टु वर्क है, विचार गर्नु होला। अनि क्वेशन नम्बर प्लिज क्लियरली लेख्नु होला।
क्वेसन नम्बर लेख्दाखेरि स्टुडेन्टहरूले चाहिँ बिचमा लेखिदिने होइन, आन्सर सिटको चाहिँ तल लास्टमा लेख्ने या माथिपट्टि चाहिँ 5 डट मात्र लेख्ने, त्यसरी गर्दाखेरि चाहिँ एक्जामिनरलाई गाह्रो हुन्छ क्वेसन भेटाउनको लागि। कतिपय केसमा तपाईँको तर्फबाट ठिक हुँदा हुँदै पनि त्यहाँ तपाईँको ब्लन्डरको कारणले गर्दाखेरि मार्क्स कम आइरहेको हुन्छ। एक्जाम्पलको लागि भनौँ हामीले, जस्तो तपाईँले क्वेसन नम्बर 5 लेख्नु भएको थियो माथिपट्टि, तर जुन अगाडिको क्वेसन थियो क्वेसन नम्बर 4 त्यसमा लेख्नुपर्ने पोइन्टहरू 4 वटा मात्रै थियो, 1 2 3 4। अनि तपाईँले त्यसपछि क्वेसन नम्बर 5 सुरु गर्नुभयो, तर क्वेसन नम्बर 5 नलेखिकन 5 डट मात्रै सुरु गर्नु भने त्यो पुरानै क्वेसनको चाहिँ 5औं नम्बर पोइन्ट हो कि भन्ने जस्तो जान्छ कि दिमागमा होइन। अनि त्यो हेर्दै जाँदाखेरि यो त के रिलिभेन्ट लेखेछ 5th नम्बर पोइन्ट भनेर काट्दिन्छ फेरि, त्यो त राम्रो भएन नि त, किनभने तपाईँले त मेहनत गर्नुभएको थियो। सो कहिलेकाहीँ यी कुराहरूले धेरै इम्प्याक्ट गरिरहेको हुन्छ। त्यही भएर क्वेसन नम्बर क्लियर लेख्नुपर्छ। अनि ट्राई टु स्टार्ट युर आन्सर फ्रम द फ्रेस पेज। इच क्वेसनको आन्सर चाहिँ फ्रेस पेजबाट स्टार्ट गर्नुहोस्। अलिकति क्वेसन लेख्दै जाँदाखेरि आधा पेजमा भयो भने नो प्रब्लम, तपाईँले पिटिओ लेखिदिनुहोस् र अर्को पेजबाट सुरु गर्नुहोस्। जस्तै क्ल्यारिटी हुन्छ तपाईँको चाहिँ एक्जामिनरलाई हेर्नलाई पनि सजिलो हुन्छ र तपाईँलाई पनि एउटा कन्फिडेन्स हाई हुन्छ। प्याराग्राफहरू धेरै लामो लाइनहरू लेखेर एकदम टन्न आधा पेजको 1 पेजको एउटा प्याराग्राफ नबनाउनुहोस्, ब्रेक गर्दै जानुहोस् बिचमा, 6-8 लाइन लेखेपछि ब्रेक गर्नुहोस्, किनभने इट्स अल अबाउट रिडेबिलिटी। मैले भने नि स्मार्ट प्रेजेन्टेसन, मलाई त अहिलेसम्म वर्क गरिरहेको छ यसले होइन। कोइन्सिडेन्ट भन्नलाई पनि त्यो पनि भन्न मिलेन, किनभने कोइन्सिडेन्ट भए त एक दुईचोटि मात्र गरिरहेको हुन्थ्यो नि त। +2 देखि लिएर मैले MBA गरिसकेँ, MBA सम्मलाई पनि अहिलेसम्म पनि दिस स्ट्राटेजी इज वर्किङ फर मी होइन। त्यही भएर प्लानिङ गर्दाखेरि चाहिँ तपाईँले यो आफ्नो आन्सरलाई चाहिँ कसरी इजी वेमा र एकदमै स्ट्यान्डर्डाइज फर्ममा प्रेजेन्ट गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र 2टा प्याराग्राफ छोड्दाखेरि बिचमा एउटा क्लियर लाइनको ग्याप छोडिदिनुहोस्। यो भनेको रिकमेन्डरी कुराहरू मात्रै हो। यो मैले तपाईँहरूलाई यो लेखेन भने फेलै हुन्छ भनेर भनेको छैन। यो स्मार्ट प्रेजेन्टेसनको लागि ल 6 लाइन गनेर बस्नु पर्दैन तपाईँले, 6 लाइन भयो 8 लाइन भयो भनेर तपाईँको दिमागमा तपाईँको विचारमा ल 6 to 8 लाइन जति भयो भने छोड्दा हुन्छ, गढेर चाहिँ नबस्नुहोस्। कहिलेकाहीँ 9 होला 10 होला नो प्रब्लम एट अल, तर 15 लाइनको चाहिँ नबनाउनुहोस् है। यो चाहिँ एउटा बेसिक मैले तपाईँहरूलाई प्रेजेन्टेसन फर्मेटको कुरा गरेँ। त्यसपछि 3टा डिफ्रेन्ट टाइप्सको क्वेसन्सहरू हुन्छ। यो पनि हामीले चाहिँ उसमा के भन्छ, मैले क्लासमा स्टुडेन्टहरूलाई भनिराख्ने कुरा कि 3टा डिफ्रेन्ट टाइप्सको क्वेसन आउँछ। यसमा वी आर नट टकिङ अबाउट द अब्जेक्टिभ क्वेसन्स हियर अर फिल इन द ब्ल्याङ्क्स सच टाइप अफ थिङ्स। हामी डिल गरिरहेको कम्प्रिहेन्सिभ क्वेसन्सहरू हो। जस्तो एउटा केस ल दिन्छ तपाईँलाई, सिनारियो बनाएर दिन्छ, एउटा कमेन्टिङ क्वेसन्सहरू दिन्छ। जस्तो केस लको एक्जाम्पल भन्दा मलाई अहिले दिमागमा ठ्याक्कै जे आयो त्यो चाहिँ हाम्रो NSA 580 सँग रिलेटेड भनौँ न, रिटर्न रिप्रेजेन्टेसन होइन। ड्युरिङ द कोर्स अफ द अडिट द अडिटर observed that the entity had fixed deposits amounting to ₹5 crores in its financial statement. The management is ready to give management representation letter and auditor accepted and signed the financial statements. Full stop भनेर आयो। एउटा केस, एउटा सिनारियो बनाएर दियो तपाईँहरूलाई। अब त्यो सिनारियोको कन्टेक्स्टमा छ त्यस्तो टाइपको क्वेसन्स छ भने चाहिँ तपाईँले आफ्नो आन्सरलाई 3टा भागमा डिभाइड गर्नुपर्ने हुन्छ। जुन चाहिँ प्रोभिजन भयो, यो क्वेसन कहाँबाट सोधेको हो। अब यही कुरा CA फाइनलमा छ भने तपाईँले चाहिँ अब यसलाई चाहिँ कतिवटा स्ट्यान्डर्ड पोसिबल छ तपाईँलाई योसँग रिलेट गर्न मिल्छ। जबरजस्ती रिलेट गर्ने होइन कि एउटा हामीले चाहिँ फिक्स डिपोजिट भन्ने बित्तिकै त एक्सटर्नल कन्फर्मेसन पनि लिनु पर्यो होइन। अनि फिक्स डिपोजिट कम्पनीको अब्जेक्टिभ भित्र राखेको छ कि छैन, त्यो चाहिँ भएको हो कि होइन, विदिन द पर्मिसन लिएर गरेको होइन, त्यो कुरा पनि आइडेन्टिफाई गर्नु पर्यो। MRL पनि लिनु पर्यो। सो यु विल ह्याभ 3-4 थिङ्स द्याट यु क्यान से मेक इन योर आन्सर कि 3-4वटा स्टेपबाट आन्सर दिन सक्नुहुन्छ। अब क्याप 2 लेभल मात्रै हो भने क्याप 2 लेभलमा चाहिँ एज पर NSA 580 रिटर्न रिप्रेजेन्टेसन भनेको यो हो। त्यही भएर रिटर्न रिप्रेजेन्टेसनलाई मात्रै हामी सब्स्टिट्युटको रूपमा लिन मिल्दैनौँ, त्यसरी आन्सर गर्दा भयो। तर कहाँबाट सोधेको हो त 580 सँग रिलेट भएर सोधेको हो, अडिट इभिडेन्ससँग रिलेटेड भएर सोधेको हो। द्याट्स वाइ तपाईँले प्रोभिजनको पार्टमा NSA 500 को कन्टेक्स्ट, NSA 580 को कन्टेक्स्ट दिनु पर्यो। अनि कन्टेन्ट अफ द क्वेसन भनेको जुन क्वेसन दिएको छ त्यसलाई आफ्नो ल्याङ्ग्वेजमा रिराइट गर्नु पर्यो। इन द गिभन केस यस्तो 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 भएको छ भनेर। लास्टमा देयरफोर अडिटरले गरेको ठिक हो कि अडिटरले गरेको गलत हो स्पेसिफिक दिनु पर्यो। डिप्लोमेटिक देयर हामीले चाहिँ आन्सरलाई छोड्दिन सक्छौँ कि यस्तो भयो भने यस्तो गर्ने, यस्तो भने यस्तो गर्ने भनेर। तर सबै आन्सरमा चाहिँ त्यो सबै क्वेसन्सहरू त्यस्तो हुँदैनन्। जहाँनिर तपाईँले स्पेसिफिक हुनुपर्ने हो त्यहाँनिर चाहिँ तपाईँले इफ यु इन्ड अप बिङ जेनरल, त्यस्तो अवस्थामा चाहिँ फेरि एक्जामिनरको कमेन्ट आउँछ कि द स्टुडेन्ट रोड जेनरलाइज्ड आन्सर भनेर क्वेसन आउँछ, सरी कमेन्ट आउँछ। त्यही भएर तपाईँले विचार गर्नुपर्ने हुन्छ। अनि अर्को छ कमेन्टिङ क्वेसन्सहरू। यो कमेन्टिङ क्वेसन्स भन्नाले चाहिँ हामीले जेनरली स्टेटमेन्ट दिएको हुन्छ हामीलाई एउटा, त्यो स्टेटमेन्टमा हामीले चाहिँ 2टा भागमा डिभाइड गर्छौँ। जस्तो एकछिनलाई मानौँ अडिटर इज अ वाच डग नट अ ब्लड हन्ट, फुल स्टप कमेन्ट भनेर आयो क्याप 2 लेभलमा त्यो क्वेसन होइन। क्याप 3 लेभलमा आयो
कोड अफ एथिक्स इज ओन्ली रिकमेन्डरी, इट्स नट म्यान्डेटरी, फुल स्टप कमेन्ट भनेर आयो। भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले केसँग रिलेटेड छ त? अब यो कुनै स्ट्यान्डर्डसँग रिलेटेड छ कि कुनै लजको प्रोभिजनसँग रिलेटेड छ कि, त्यो कुरालाई पहिला हामी ब्याकग्राउन्डमा लेख्छौँ र यो कुरा चाहिँ ठिक हो कि होइन भनेर लास्टमा त्यो जुन दिएको स्टेटमेन्ट छ हामीलाई, त्यो दिएको स्टेटमेन्ट इज इट ओके अर नट भन्ने कुरा हामीले लास्टमा कन्क्लुड गर्छौँ। र अदर क्वेसन्स भनेको चाहिँ वाट वाइ वाला क्वेसन्सहरू होइन, वाट आर द सब्सटेन्टिभ अडिट क्वेसन्स, वाट आर द एजर्सन्स भन्यो भने तिनीहरूलाई चाहिँ नर्मली तपाईँले जसरी पहिला डिल गरिराख्नु भएको थियो त्यसै गरी डिल गर्दा हुन्छ। अब एउटा यहाँनिर इन्ट्रेस्टिङ कुरा म देखाउँछु, यु जस्ट ट्राई दिस एट योर होम अल्सो होइन। हेर्नुहोस्, टाइम म्यानेजमेन्ट, सिए इज अल एबाउट टाइम म्यानेजमेन्ट। आई थिङ्क यु आर अलरेडी अवेर अफ दिस कि सिएमा टाइम म्यानेजमेन्ट कति चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा। सो 100 मार्क्सको क्वेसन छ, वी हेभ 180 मिनट्स होइन। सो 1 मार्क्स मिन्स 1.8 मिनट्स। सो सिम्पली 5 मार्क्सको क्वेसन आयो भने हामीले 9 मिनटमा सक्नुपर्ने हुन्छ। तर आई ग्यारेन्टी यु 90% अफ युल फेल दिस टेस्ट। आज एकचोटि ट्राई गर्नुहोस् घरमा, तपाईँले अलरेडी पढिसकेको क्वेसन पनि तपाईँले घडी साइडमा राख्नुहोस् र 9 मिनटभित्र त्यसको आन्सर, प्रोभिजन, कन्टेन्ट अफ द क्वेसन र कन्क्लुजन, प्रोपर आन्सर, सजेस्टेड आन्सरमा भएको कुरा जुन छ त्यसलाई आफ्नो फर्मेटमा राख्ने कोसिस गर्नुहोस्। तपाईँले 9 मिनटमा सक्नुहुन्न। अझ 9 मिनट त म्याक्सिमम टाइम हो, तपाईँले सक्नुपर्ने त 8 मिनटमा हो, किनभने तपाईँलाई रिभिजनको लागि पनि टाइम चाहियो नि लास्टमा, 1-1 मिनट त लास्टमा तपाईँले चाहिँ कहीँ छुट्याएको छ कि केही छ भनेर 10-15 मिनट तपाईँलाई त्यो टाइम चाहिन्छ। सो त्यही भएर तपाईँको लागि टार्गेट टाइम भनेको 8 मिनट हो। मैले क्लासमा स्टुडेन्टलाई चाहिँ घडी आन्सर व्हाइट बोर्डमा हिन्ट लेखेर पनि गर भन्दाखेरि 15 देखि 18 मिनट लगाउँछ स्टुडेन्टहरूले, किन भन्दाखेरि कहिले पनि प्र्याक्टिस गरेको हुँदैन, थ्योरीको एक्जाममै प्र्याक्टिस गर्न जान्छ। प्लिज डोन्ट डु द्याट। तपाईँले दिनमा एकचोटि चाहिँ होइन, तपाईँले 15-20 मिनट जुन टाइम मैले भने नि, त्यो 15-20 मिनटको टाइममा चाहिँ चाहे लको होस्, आठ मिनटमा आउँछ सर, आई क्यान डु दिस आन्सर इन 8 मिनट्स भन्ने आउँछ। त्यसपछि तपाईँको अडिटको चाहिँ आधा प्रब्लम सल्भ भयो थ्योरी सब्जेक्टको। अनि त्यसपछि तपाईँले सुपर नोट बनाउन पनि हेल्प भयो। त्यही भएर डेली पढेर प्र्याक्टिस गर्ने होइन, थ्योरी पनि लेखेरै प्र्याक्टिस गर्नुहोस्। प्लिज डु द्याट। र यो प्लिज ट्राई गर्नु होला सबैजनाले। सो एट द एन्ड तपाईँहरूले चाहिँ सिए चुज गरिसक्नु भएको छ होइन, यु हेभ ड्रिम्ड इट। सो डेफिनेटली यु क्यान डु इट। र मेरो तर्फबाट हुन सक्ने कुनै हेल्प छ, मैले तपाईँहरूलाई चाहिँ कुनै काउन्सिलिङ गर्न सक्छु, गाइडलाइन्स दिन सक्छु भने मेरो इमेल आइडी चाहिँ तपाईँहरूलाई म सेयर गरिदिउँला, म सन्तोषलाई सेयर गरिदिउँला। त्यो इमेल आइडीमा तपाईँले क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र यति नै मेरो प्रेजेन्टेसन हो। मैले एक्जामिनेसन स्टडी कसरी गर्ने 1-2टा पार्टमा मेरो प्रेजेन्टेसन थियो, इफ यु हेभ नोटिस। एउटा चाहिँ हामीले पढ्ने कसरी अनि अर्को चाहिँ एक्जाम कसरी कन्फ्रन्ट गर्ने भन्ने कुराहरू थियो। यो 2टा कुरामा मैले डिभाइड गरेको प्रेजेन्टेसनलाई। सो थ्याङ्क यू भेरी मच फर listening, and I hope it would be beneficial for you. I don't know if your expectation is met or not. Please do give me the comments and feedbacks. Ke questions haru cha bhane we can deal with that also. Santosh, केही छ? अभिषेक चाहिँ हजुरलाई क्वेसन सोध्छु सर। अभिषेक, यस अभिषेक प्लिज। हजुर सर, हाम्रो एउटा क्वेसन आएको छ च्याट बक्समा, सुपर नोटको एक्जाम्पल भनेर। सुपर नोटको एक्जाम्पल मैले अघि दिएको थिएँ अभिषेक। जस्तै भनौँ हामीले फर्स्ट टाइम नोट्स बनाउँदाखेरि चाहिँ किताबमा त एकदम डिटेलमा इन्डिपेन्डेन्स अफ, जस्तै एउटा इन्डिपेन्डेन्सको एक्जाम्पल दिएँ मैले होइन, इन्डिपेन्डेन्स अफ माइन्ड, इन्डिपेन्डेन्स इन एपियरेन्स। जस्तै अर्को 2टा एक्जाम्पल दिन्छु मैले, क्याप 2 र क्याप 3 दुइटै लेभलको लागि एप्लिकेबल हुने। क्याप 2 को लागि फर्स्टमा इन्डिपेन्डेन्सको हामीले कन्टेन्ट के छ, वाट इज इन्डिपेन्डेन्स, वाट आर द टाइप्स अफ इन्डिपेन्डेन्स, वाट आर द थ्रेट्स टु इन्डिपेन्डेन्स, एन्ड वाट आर द सेफगार्ड्स टु थ्रेट्स टु इन्डिपेन्डेन्स होइन। हाम्रो यति कुराहरू इन्डिपेन्डेन्सको लागि पढ्नु पर्ने हुन्छ हामीले। फर्स्ट टाइम नोट्स बनाउँदाखेरि हामीले जस्तो दुइटै लेख्नु पर्यो, इन्डिपेन्डेन्स अफ माइन्ड, इन्डिपेन्डेन्स इन एपियरेन्स। इन्डिपेन्डेन्स अफ माइन्ड हामीले पढिसकेपछि इन्डिपेन्डेन्स अफ माइन्ड भनेको चाहिँ अडिटरको जजमेन्टमा फरक पर्ने कुरा रहेछ भने चाहिँ हामीले अनबायस्ड जजमेन्ट अफ अडिटर भनेर लेख्दियौँ। सेकेन्डमा हामीले चाहिँ इन्डिपेन्डेन्स इन एपियरेन्स भनेर चाहिँ थर्ड पार्टिज पोइन्ट अफ भ्यू रिगार्डिङ अडिटर्स इन्डिपेन्डेन्स भनेर लेख्यौँ। त्यो नोट भयो हाम्रो होइन। अब सुपर नोट बनाउनु छ हामीलाई, हामीले किताबमा पनि पढिसक्यौँ, त्यो कुरा नोट्समा पनि देख्यौँ हामीले। यो कुरा त अब म बुझ्न सक्छु, इन्डिपेन्डेन्स अफ माइन्ड भन्ने बित्तिकै र इन्डिपेन्डेन्स एपियरेन्स भने त्यसको लागि मैले चाहिँ 2 लाइन वेस्ट गर्नु पर्दैन भनेर हामीले लेखेपछि हामीले सिधै अब सुपर नोटमा के हुने भयो, इन्डिपेन्डेन्स भनेर ड्यास एरो लगाउने, अफ माइन्ड अफ एपियरेन्स, 1 लाइनमै सकिहाल्यो त्यो पुरै।
किताबमा 10 लाइनमा भएको कुरा नोटमा 4 लाइनमा आयो, सुपर नोटमा 1 लाइनमै सक्यो के। अब एक्जाम भन्दा अगाडि रिभिजन गर्दा अब त्यही कुरा इन्डिपेन्डेन्स अफ माइन्ड भने के थियो अरे, ला म त बिर्सेछु भने यु क्यान गो टु बुक, अदरवाइज यु वुड रिमेम्बर के, किनभने तपाईँले 2 चोटि पढिसकेका हुन्छ अलरेडी। सो द्याट इज द सुपर नोट। ट्याब 3 को लागि चाहिँ कोड अफ एथिक्स छ एउटा हैन, स्टुडेन्टलाई त तनाव दिइराख्ने कुरा। यो कोड अफ एथिक्स मैले चाहिँ 150 पेजको कोड अफ एथिक्स छ, र त्यो कोड अफ एथिक्सलाई हामीले चाहिँ मैले 20 वटा स्लाइडमा तपाईहरुलाई मैले पुरै कोड अफ एथिक्सको कन्टेन्टलाई समराइज गरेर मैले पढाएको पनि थिएँ, जस्तै सिएफएमको क्लास लिनु भएको थियो अस्ति मसँग हैन। सो त्यो भनेको नोट भयो। अब त्यसबाट पनि तपाईले सुपर नोट बनाउन सक्नुहुन्छ के, त्यसलाई पनि तपाईले छाट काटेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट दुई ठाउँमा रिपिटेड छ, एउटा कन्सेप्ट भयो मैले दुईटै ठाउँमा लेख्न बुझ्न सक्छु, दुईटै ठाउँमा सेम त हो नि, सो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एक ठाउँ मात्रै आयो। दिस वे यु क्यान डु सुपर नोट्सहरु है। सर नेक्स्ट क्वेशन, भाउचिङ एन्ड भेरिफिकेसनको बुकमा धेरै पोइन्टहरु छन्, त्यसलाई सानोमा कसरी सम्झिने भनेर छ। त्यसको लागि तपाईले एकचोटी भाउचिङ भेरिफिकेसनको लागि पढ्दै जानु भने मैले किताब जुन छ त्यो किताबमा चाहिँ की पोइन्ट तपाईलाई कुन की लाग्छ, जस्तो मान्यो तपाईले फिक्स एसेट्सको एउटा चाहिँ फर्निचर एन्ड फिक्सरको भाउचिङको चाहिँ पार्ट भेरिफिकेसनको पार्ट पढिराख्नु भएको छ भनेपछि ओब्टेन द लिस्ट अफ फर्निचर एन्ड फिक्सर ओब्टेन बाइ एन्टिटी भनेर छ। त्यहाँ लिस्ट भन्ने वर्ड इज की वर्ड भयो नि, लिस्टलाई अन्डरलाइन गर्ने अनि यतापट्टि साइडमा खाली ठाउँमा लिस्ट, या किताबमा जस्तो मेरो मेटेरियलमा त मैले खाली ठाउँ छोडेको छु स्टुडेन्टहरूलाई त्यो लेख्नको लागि, जससँग मेरो मेटेरियल छैन उनीहरूले त्यहाँ लिस्टलाई मात्र अन्डरलाइन गरिदिने, के भन्छ एउटा रेक्टेङ्गल सर्कल गरिदिने। अनि एक्जाम भन्दा अगाडि तपाईँले पुरै सेन्टेन्सै पढ्नु परेन, खालि त्यो लिस्ट त्यो भित्र भएको मात्रै कीवर्ड मात्रै पढ्यो भने तपाईँले गफ हान्नै पर्दैन। त्यो कीवर्ड 10 वटा छ भने 6 वटा 5 वटा मजाले रिमेम्बर हुन्छ के। ट्राई नगरेर मात्रै त्यो भएको, हामीले भोल्युम हेरेर यति भोल्युम रहेछ भनेर डराएर बस्यौँ, त्यही भएर त्यस्तो भएको। एकचोटि प्लिज ट्राई, डेफिनेटली यु क्यान डु द्याट। अरु कसैको केही क्वेरी छ भने च्याट बक्समा पोस्ट गर्दा हुन्छ। क्याप 3 को लागि आई क्यान को बुक मात्रले पुग्छ कि एनी अदर बुक्स भनेर क्वेशन आछ एउटा। त्यो यो भनेको स्टुडेन्टले एकदमै फ्रिक्वेन्टली सोधिराख्ने क्वेशन हो हैन। यो मात्रै किताब पढेर पास हुन्छ भनेर म कहिले पनि भन्दिनँ। तपाईले सकेसम्म चाहिँ तपाईको रेफरेन्स मेटेरियल पनि तपाईले हेर्नुपर्ने हुन्छ, किनभने द वे अफ आन्सरिङ हैन, द भेराइटी अफ क्वेशन्स चाहिँ रेफरेन्समा पनि बढी भेटिरहेको हुन्छ। सो स्टडी मेटेरियललाई मात्र, त्यो त आइकेलले पनि भन्दैन कहिले नि स्टडी मेटेरियल मात्रै पढ भनेर भन्दै भन्दैन हैन। त्योसँग रिलेटेड तपाईसँग जे इन्फर्मेसन छ, पास्ट क्वेशन्सहरु, आरटीपीहरु, रेफरेन्स मेटेरियलहरु सबैलाई ब्राउज गर्नुस्। र अघि मैले बताइहालेँ सर्टकटमा कसरी ब्राउज गर्ने। तपाईले चारैवटा किताब ए टु जेड डिटेलमा पढ्नुपर्छ भन्ने जरुरी छैन। च्याप्टर वाइज ब्राउजिङको मैले अघि तरिका बताएँ, त्यो गर्दाखेरि तपाईलाई सजिलो हुन्छ। म्याक्सिमम नम्बर अफ पब्लिक कम्पनी अडिट गर्न मिल्न पहिला 15 थियो, एलिजा, अहिले चाहिँ 10 वटा हो है। अहिले पछिको जुन नोटिस आयो त्यसले चाहिँ 10 वटा मात्रै अलाउ गरेको छ। I got 3 answers from 3 teachers, which is completely vast, and I got confusion. के कन्फ्युजन भयो कर्माजीलाई प्लिज शेयर गर्नुस्। मैले इफ आई क्यान डु द्याट आई विल टेक ओन्ली 2 मिनट्स। हरि सर आइसक्नु भएको छ, आई वन्ट टेक मच अफ टाइम। कोड अफ इथिक्स एप्लिकेबल भइसकेको छ 2018 है। कर्माजीको म माइक अनम्युट गर्छु, केही क्वेरी छ भने सोध्दा हुन्छ पर्सनली। कर्माले क्वेशन सोध्दा हुन्छ। त्यो सिभिल इन्जिनियर वाला क्वेशन भन्नु भएको छ, सायद तपाईले एनएसए 500 मा युजिङ द वर्क अफ एक्सपर्ट को वाला क्वेशन सोध्नु भएको जस्तो लाग्छ मलाई। म्यानेजमेन्ट एक्सपर्टको क्वेशन वाला सोध्नु भएको जस्तो लाग्छ। त्यसमा मैले क्लासमा पनि बताएको थिएँ र मैले भनेको पनि छु कि त्यो क्वेशन मात्रै एउटा यस्तो क्वेशन हो जसमा हामीले डिप्लोमेट आन्सर लेख्न सक्छौँ। हामीसँग अहिलेसम्म पास्ट क्वेशनमा आएको कि यदि त्यसको हामीले इभ्यालुएसन गर्दाखेरि 3टा क्राइटेरिया फुलफिल भयो। नम्बर 1 प्रोफेसनल क्वालिफिकेसन, नम्बर 2 वर्किङ क्वेशन्स, र नम्बर 3 वर्किङ क्वेशन्सबाट आएको रिजल्ट्सहरु सफिसिएन्ट अप्रोप्रिएट अडिट एभिडेन्स मान्न मिल्छ भने चाहिँ हामीले उसको कामलाई युज गर्न मिल्यो। यदि त्यो क्राइटेरिया सेटिस्फाई हुँदैन भने चाहिँ अडिटरले फेरि आफ्नो फर्दर अडिट प्रोसेस लगाउनु पर्छ, उसको कामलाई एक्सेप्ट गर्नु हुँदैन। कोड अफ इथिक्स 2018 एप्लिकेबल हुन्छ अबको एक्जाममा अर व्हाट सर? आइसक्यो नि त्यो त, अस्ति नै, अहिले हो र 1 वर्ष अगाडिदेखि नै एप्लिकेबल भइसकेको छ। त्यही क्वेशन आएको हो सर। ल आई थिंक अब हामीले धेरै टाइम लिनु पनि हुँदैन। हरि सरलाई आई थिंक वी शुड गिभ टाइम।
So thank you everybody. Thank you NCASA. Thank you Hari sir for inviting me, for giving this opportunity. After a long time I interacted with the students. Thank you so much. र अरु केही छ पछि पनि मैले के गर्न मिल्ने छ भने I'd be happy to help. Mike to Hari Thank you, sir. Sunilji. Thank you so much from our foundation side, NCASA family and myself. So you are so energetic, so capable, so delivering, and I'm amazed. I've been watching you silently. So I always appreciate the young people doing great job, better job than we have been doing, in fact. Thank you sir. All your blessings. That's always there. Thank you so much. Okay. I, on behalf of the organizing team, would like to thank our CA Sunil sir for his valuable time. There is always so much to gain from him. It was really fruitful to have him here in this program. Thank you, sir, for coming. Through this program, a lot of students have benefited, having got this podium to place their queries and being able to solve them. For this, we would like to extend our gratitude to CA Hari sir for providing us with this opportunities and initiating such an act with noble cause. I would like to welcome you, sir. Thank you. Thank you, Dicha. Thank you so much. So, first of all, let me congratulate and thank CA Sunil Joshi. I just read through his books table of content, and that sounds amazing. I don't know all of them. I think I should also read it once again. Actually, this Sunday Lunday Funday idea came into mind after discussing with a couple of CA students, including NCASA executive committee team like Pragati, Santosh, Abhishek, and also Ditya, very young but responsible and delivering. Another is Aruna, who is like my daughter for a long time. We are working in some other forum also. I have been wondering and thinking like how CA education and profession is progressing and developing in Nepal. I have a very keen interest to know and also be part of it, and also contribute wherever possible from my side, because I had an opportunity and privilege, honor to start CA coaching first time in Nepal back in almost 23 years before. Since then, I've been watching the development directly, indirectly through the people like Sunilji and so many young performers. Our children really deserve a good guidance, because you young people are not alone. I always call you future chartered accountants, and we have so much to give to you. Not only me, every chartered accountant has something to offer to our fellows, future fellows. You are not alone, you are not helpless, you are not say lost. You are always by our side, and we are always ready to. Not only me, I know almost 90% of chartered accountants personally, and everyone is willing to. And I wonder why things are not happening as much as we should have done, as much as we expect to have done. That is just because we need some program, some initiation, some leadership, some linking platform, whatever you call it. So Santosh, Abhishek, Ditya, and Aruna, and of course Pragati as a leader of NCASA, doing great job. I applaud your initiation, and I'm always with you. And look how I requested Sunilji, and he agreed to give his valuable time just at one request. Everyone is willing to support, but who is going to knock the door? Who is going to request? Who is going to ask? Asking is not an easy job. Okay, that's why I am very much happy to ask for you people to other seniors. So don't hesitate to like
buzz me or knock my door. I'm always available. I'm pretty sure actually I had another commitment also with the students. That's why I couldn't join in the beginning. I'm sure I just happened to listen to Sunil ji at the end of the session, but it was very much interactive, responsive, and very much, fruitful. With this, I would like to thank Sunil ji, and will bother you again in the days to come for our future, because this is something like a Gurukul system. We learn from our teachers and guides and our principals and our seniors. Similarly, we have to transfer the things we have learned to new generation, and we want our old to get better. That's why we want to help them, support them, guide them in such a way that they will become a better person than ourselves. And we will guide. Basically, I always love to share two things. What are the good things I have done? I request them to repeat or continue with that. And whatever mistakes I have done, I request them not to, do the same mistake and pass through the same process again and again, just wasting time and energy and resources and money, whatever. So that's how we can really transfer good things to new generation and help them not do the same mistakes again and again, so that they can save time and go a little faster, further, and do better. Here, I just want to mention a few things. One about the previous competition. That was an announcement where students have to read any act, particularly for CAP 2 and 3 Companies Act, and someone has also done BAFIA, and find out provisions in superseding other provisions, and they have done. We have got two very promising submissions. One from Susmita Pandey. I congratulate Susmita Pandey. Another from again, another I forgot, Anjali Karki. Another is Anjali Karki. So she has also done a great job. They have done, they both are from CAP 3. They both have done Companies Act and BAFIA. They have done a thorough job. They have done a thorough job. Only thing is, few things they have also included other than the superseding provisions. I request them to please once again go through the content you have prepared and rework on that. That's absolutely amazing. Few editing is left to be done, and these two are the winners for this contest, and that will be announced after you will do editing and send it again. Let me repeat once again. You have to do editing and then say email again to claim the reward. That's one. And I requested CA Pravesh Dhakalji to do the evaluation. He has done a wonderful job. At this forum, I would like to thank CA Pravesh Dhakal for doing that great evaluation job, which is a very tedious and time-consuming thing. I think you should all thank him for that. Another thing is we had received 23 or 24 essays 2 weeks before in the same program, Sunday, Monday, Funday, and they are being evaluated last 1 week. Evaluation job is underway and getting over in a day or two. And coming Sunday, we'll announce the winners. And so far, I have got very good feedback from the evaluators. One of the evaluators even told me, "Sir, I had never expected, students at this level can write this good essays."
So hats off to all of you young future chartered accountants. Keep up your good deeds. And I'm pretty sure, because I know so many young people at so many forums, and I'm always amazed and astonished, and sometimes I feel jealous and inferior, because you guys are tremendous, you know, and keep rocking, keep doing, keep learning, never stop it. About the audit, only few funny things I can share at this moment, because very learned and professional teacher, the book writer, author has already, you know, enlightened you in a big way. You know, last time also I mentioned you about what could be the reasons, if we have to list down 10 reasons for failure in chartered accountancy examination. One of that is language. You know, one of that is language for sure. When I say language, I'm sure you all maybe in this room we have now 44 people. Maybe there are many more watching the program live in Facebook. You know, when I say language, I know that in chartered accountancy students roster, around 95 to 97% students have done their schools in English medium, as of my knowledge. Then where is the language matter comes in? Look, there are a lot of things to do. There are a lot of things to do on language, particularly technical language, technical terms, technical vocabulary. When I say technical vocabulary, mainly corporate and business laws, including taxation and all that. Then IT or anything like that, finance and accounts. In Cap 1, maybe economics, etc. also, communication, etc. And auditing. You know, auditing is a subject that has nearly 300-400 technical terms that you need to know with its exact meaning, where it fits in, That is a great challenge. We can interpret same content in a layman's language, in a general language, and also in a technical language, in auditing language. In auditing, mostly students write, mainly Cap 3 students write correct answer, but they still fail or score very low. What is the reason? The reason is language. One of the reasons, I would not say the only reason, one of the reasons is language. When I say language, what is that? Is using the technical word or not using the technical word. I tell you, those who use exact technical word, they score 10 to 15% more than who use general word or general language. This makes a lot of difference. And here I give you one task for the week to come until next week. Go through your study material or books or notes or download from Google or anything like that, and list down 300 to 400 technical words that you can use in interpreting any chapter. That you can collect from your EDB
audit things, or any special audit chapters, or any standards, or any code of ethics things, anything like that. You know, you can collect from anywhere, or you already know them, maybe most of them or half of them. So please, please, please make a list of 300 to 400 technical words, and then interpret them, explain them in just define them in just in one sentence or two sentences. That is one thing you can do to improve your auditing paper. I think you got my thing, what I meant to say, one thing. Secondly, auditing is somehow a boring, a monotonous, and repeated thing. When we read through auditing questions in exams, half of them look like they all have same answer, but they have different answer. So finding out the exact line, the difference, where it deviates from question number 3 to question number 5 or so. If you write the same answer to half of the questions, still they are not wrong. Auditing is such a vague subject. In auditing, people fail not because they don't know. They know it, but they don't go in details. That's why when you read through study materials or books or any notes or something like that, please try and find out how this chapter, how this particular sub-chapter or point or sub-point is different from another one. What is that actual real point that makes it different from another one, another chapter, another content, another, the concept, how? So this is another important thing to know. And while writing in exams, I give you one funny challenge here, because I love to give challenges, you know that. There is a very common word we use in auditing, verify or verification. Okay. In exams, you have already done exams. Those who are in CAP 3, you have already done CAP 2. There you have written auditing paper and already passed out. How many places did you write verify or verification? Maybe dozens. I'm pretty sure. I don't know how. I mean, don't ask me how do I know, but maybe dozens of places. I ask you here particularly, can you please replace this very word verify with some other word as a synonymous to make it more interesting, new, and attractive? So in the same answer, in the answer of the same question that might have 5 points or 7 points or 10 points, just imagine how it looks like or sounds like if we write verify, verify, verify in all those 10 points. Doesn't sound good. This is not technically a must, I would not say, but it helps. This applies not only this in this word, also in some other word, but this one is very, very common, verify. And long before I had given this assignment to a group of students, how many synonyms can you please find to replace verify? And one of the participants had found 14 words. I don't remember all of them, 14 words. I give this task to you again.
please find out the words that mean same or similar like verification, and try and remember them for your examination purpose, for your writing expression purpose, to make your expression better and interesting. Better and interesting at giving the exact meaning, not diluting the purpose or meaning. So this is another thing I am telling you. So Santosh has already requested you all list down 300 to 400 technical words from audit. I think sorry, we still get audit specific dictionary in the market. I'll check it tomorrow, day after. Audit dictionary. You all make a list of 300 to 400 technical words that can be used in auditing, and email that to the foundation's address. And first 3 will get dictionary as reward. First 3 submissions. Santosh, can you hear me? Yes, sir. I have list down. So can you please put that message in the chat box? Okay, sure, sir. So 300, minimum 300 words on auditing. Make a list in alphabetical order like a dictionary, and explain any 30 words. You can't explain all the words within this short time. 300 words and 30 explanations of any 30 words. First three submissions will get dictionary, auditing dictionary. Okay. And I have few other dictionaries, but not auditing. If we don't find it in market auditing dictionary, then we'll give to you law dictionary or account finance dictionary. Don't worry. So this is the announcement for this week. So today we need to conclude by 6:30 because I have some other commitments. 2 things I already mentioned you about superseding provisions listing list down. That is Susmita and Anjali have to redo the things and send it again, but they are the ones who have submitted well. Another one is SC competition award will be announced next Sunday, coming Sunday. I think we are thinking to increase the reward value because essay writing is very time taking and difficult, not difficult, but challenging job, and evaluators are banging their heads to finish the evaluation. You can imagine 5 1 2 3 4 5 CAs are working on that every evening. So it's a big job. Last week we had one training session for evaluators from a very renowned the literature person. He guided us, including I was also there in the room. All the evaluators, all the final evaluators, and everyone was there. So I'll announce those evaluators' name, not now, later on. So anything you want to ask about auditing? Santosh?
I think we all can see each other before we conclude. Hello. Hello. Santosh. Meeting. Santosh. Yes, sir. I am requesting Dr. Santosh to come and join the session for a couple of minutes. You know Dr. Santosh? Yes, sir. Diksha will introduce, sir. Okay. Do we have Roshan here? Roshan, we did not get contact. Roshan Trikhatri. So I would like to ask, is it Dr. Sunil or Dr. Santosh? Dr. Santosh Sapkota. Okay. Thank you, sir. Roshan is not with us, sir. Can you call him and ask him to join? I don't have his number, sir. I can give you his number. 9861 9861 297 297 101. सर हजुरले बरु एउटा क्वेरी सर एड्रेस गरिदिनु भयो भने हुन्थ्यो सर वान अफ द बेस्ट क्वेरी सर एक्जामको जुन हाम्रो प्रेसर हुन्छ नि सर हजुर जस्तै 100% हामी प्रिपरेसन भएर अगाडि गए नि एक्जामको दिन हाम्रो कस्तो डिमोटिभेट भयो भने हाम्रो होल एक्जाम नै बिग्रिन्छ सर हाम्रो प्रिपरेसन नै 100% नै हुन्छ सर हाम्रो त्यो वन डेले हाम्रो होल प्लानिङलाई नै इम्प्याक्ट पार्निन्छ सर त्यसलाई कसरी एड्रेस गर्दाखेरि बेस्ट हुन्छ सर एकजनाले काम लगाउन है त्यहाँ रोशनलाई जोइन गर्न भन न है कसको क्वेशन हो यो सर हाम्रो सन्तोष दाइकै होला अब आई थिंक यो बारेमा हामीले पहिला पनि कुरा गरिसकेका छौं हामीले एउटा पेपरको एक्जाम दिन जान्छौं अनि हामीलाई लाग्छ कि that paper didn't go well as expected and the next time we feel down and sometimes we also tend to give up the further papers but when the result comes out we find that that paper has gone good and we got 50 plus or 60 plus so CA मा मुख्य कुरा भनेको रेजिलियन्स हो रेजिलियन्स हुनुपर्छ बेसगरी र हामी चाहिँ टिक्न सक्नुपर्छ टिकिरहनुलाई हामीले मेहनत गर्नुपर्छ मेहनत गर्ने भनेको के हो भने अस्तिको पटक अरु कुनै फ्याकल्टीले नै भन्नु भएको थियो कि हामीले बेस्ट एफोर्ट लगाउने हो आफूसँग भएको एनर्जी नलेज टाइम सबै कुराहरु लगाउने हो त्यसबाट हुन्छ हुँदैन टाको दुखाउने होइन हामीले एउटा पेपर दिएर आएपछि त्यसलाई हेर्ने होइन त्यसलाई बेस्ट पेपर गएको सोध्ने हो we have to break our brain into compartments and we have to close that chapter say you appeared paper 1 close that chapter and start thinking fresh paper 2 देखि फ्रेश सोध्ने फेरि 3 आउँछ फेरि फ्रेश सोध्ने त्यसलाई चाहिँ एकतिर कर्नरमा डम्प गर्दै हाल्ने एक्जाम सकेपछि बल्ल हेर्ने बिचमा हेर्नु हुँदैन र केही समयले बिगार्छ भन्ने कुरा चाहिँ के हो भने
अब हामीलाई त्यो त कसैको मुड स्विङ हुन्छ, कसैलाई स्ट्रेसले चाहिँ डाउन गराउँछ, कसैलाई आफ्नो हेल्थले साथ दिँदैन। हेल्थ भन्नाले आई मिन बोथ मेन्टल एन्ड फिजिकल हेल्थ। जहिले पनि के सोच्नुपर्छ भने मेरो काम यो हो, म यो गर्नु छ, आजको दिनको मेरो यो काम हो, यो कामलाई म जसरी पनि गरेर भ्याउँछु भनेर सोच्नुपर्छ। I think we have already got Dr. Santosh here. Is Roshan joining? He is joining within a minute, sir. No problem, no problem. Is he okay to join, or if not, we should not force him, eh? Okay, sir. He is joining, sir. He is joining within a minute, sir. No problem, no problem. That's absolutely no problem. He told me in the morning that he is going to the hospital. He was going to the hospital to talk to his mother's doctor also, right? So, Diksha? Yes, sir. Could you please welcome Dr. Santosh to the room? Sure, sir. Now we have the president of America Nepal Medical Foundation, Dr. Santosh Sapkota, sir, to share some few words with us. Without further ado, I would like to welcome him. Thank you. Can you unmute him, please? All right. Good morning. Good evening over there. Thank you for having me. I'm not very familiar with this forum, so pardon me if I need to know something in advance. I'm just one correction. I'm the ex-president of ANMF now. I just recently resigned from my post like since May, but I'm still involved with the organization. Thank you. I don't know what to say. Thank you, Hari sir, for having me here. It's early in the morning at 5:45 here in the US. I'm excited to hear what I can do for the country here. So thank you. Thank you, Dr. Santosh. Thank you, Dr. Santosh. Actually, our future chartered, these all are future chartered accountants. Now we are a few dozen people here, and a lot of people are watching Facebook Live. We have a program every week, weekly program, Sunday, Lawn Day, Fun Day. We every Sunday 5 to 6:30 Nepali time we do a lot of learning about CA courses virtually in a funny way, without much pressure. I think you appreciate it as a medical professional, right? Now. Yeah. This forum, we do a lot of competition, a lot of contests, a lot of presentation, a lot of people come in and share their experiences, knowledge, and all that. Here, Diksha and Santosh, we also have another Santosh Saha, who is our host today. Actually, when this forum only posted that help request, and I had posted in the Facebook, and Dr. Santosh Sapkota is the first person to respond to me. After that, I wrote in the Facebook that we don't need any more support. He told me whatever expense required to be paid, so we'll pay. So he is very generous, and we should all thank him, because these days everybody is loving their money, and there are very few people who is willing to share their own money for others, cause and good cause. We also have other ties. Otherwise, we are working with National Innovation Center. I can mention here that he is #1 supporter of National Innovation Center as of today, and even for tomorrow, we are very sure about it. And I thank Santosh ji, Dr. Santosh, his family. And I think next time I'll share with you all, they have a show, Sapati, and that YouTube channel is very popular. I also watched, before he put that into YouTube, I already was watching it.
in my family, that is the one most entertaining thing we do was together. And he is doing a lot of charity and supports and all those things. As he rightly mentioned, he is the immediate past president of the association. And we have got Roshan here. I talked to Roshan day before, yesterday or day before. He said we need only 50,000 rupees now because we have already managed the rest of the expenses. So whatever money he sent, that we are handed over to Roshan 50,000, and 50,000 his family handed over to National Innovation Center. He said, I have already spent that 1 lakh rupees. I didn't want to take that money back. Then he said he chose to send it to National Innovation Center. Thank you, Dr. Santosh. So we are really thankful to you. And anything, Dicha, you want to share? Or Santosh, you want to share? I wanted to do it quietly, but It's at my request I invited him here. Roshan is already there. Roshan, you want to speak a few words? Yes, sir. Yes, sir. Why not? Definitely, sir. But before that, give me a minute. I invited him to my office. Yes, sir. And you look very slim, Santosh. And I was so worried because he is also fighting COVID. And it looks like he is out of danger now. He has come out of Yes, it. sir. Yes, sir. Yes, sir. Okay. So he is very energetic, very positive, and very, I don't know, very nice fellow I have met in my life. So Roshan, please speak a few words. Thank you, sir. Good evening, everyone. I'm Roshan Trikhatri, currently studying Chartered Accountancy in 2nd level. Especially, I would like to thank Ari sir, without whom the treatment would not be possible. Not really, not me. No, I have not done anything. Dr. Santosh is here already. Santosh Sapkota. Okay, thank you, Dr. Santosh. Thank you, sir. Thank you very much. Where is he? Where is he? He's there. He's there. Okay. Firstly, my mother was tested pneumonia, and along with pneumonia, she also faced sugar, and she also she got COVID also. And then we admitted her at KMC hospital. And then I was facing financial issues there, and then many of my teachers from AOC supported me there also. My due at the hospital was around 1.5 lakh, and for which our Sandeep sir, CFO of Mega Bank, he arranged the remaining amount. And for further taking care of my mother, Dr. Santosh and CA Hari sir, he helped me a lot. Today I received exactly 50,000 for taking care of my mother. Thank you, Dr. Santosh. Thank you, Hari sir. Thank you, entire CA family. Thank you, everyone. Yeah, take care, Roshan. So sure, you are part of our family, we all are tested negative now. We are very free. Oh, great. We have also fulfilled the quarantine criteria. Also, now we are completely fine, sir. That's great to know. That's great to know. And not only this incidents, in future also, actually all these things story happened because of this forum. You know, you should thank Nkasa, Dicha, Abhishek, yes, sir. Santosh, Aruna, and all that. Yes, sir. Many of my seniors have personally called me during that problem, sir. When I was in problem, they not only financially but also they supported me mentally, spiritually. They called me and said, "Don't panic. Take care of your mother now. She will be fine. You will be fine. Your family will be fine." I got all the calls from not only my friends, family members, but also my seniors, many teachers. Especially you. So this is the family. Yes, this is sir. the family. Now you have got an extended family all the way. Yes, sir. Yes, sir. up Very to big USA. one. Very big one. So he himself is a medical person. His wife is also a medical person. I think he knows about 2,000 to 3,000 doctors all over the world. Dr. Santosh, would you like to give quick tips to our Roshan?
Again, I'm glad to hear about your family, Roshan. Thank you, sir. And Thank you. yeah, you take care of your mother. I read a post shared by Hari sir, and that's how I knew about what was happening there with you and your family. I told him, and I think he must have shared. Uh, Again, sometime you would like to be anonymous, and sometime if some people come forward and then share what they did, and maybe more people can help other too. Yeah, initially I think Hari sir have text I shared with him. You don't have to say my name. You don't have to tell anything. Just let him know I can give the money that I have sitting on the bank. I know you guys would have managed it better, but that's how I'm spending most of my savings doing charity work and other thing. Maybe in the future when you guys graduate, Yes, sir. you tell me, hey, not to be that stupid and then spend money and giving away. And this is what makes me happy, and this is what I have been doing for the last 6-7 years now. Again, it's like I learned a lot about giving after the earthquake in Nepal. So whatever I have, that's all yours because you guys, the Nepal gave me so much, and I just wanted to give it back. Thank you, sir. Thank you so much, Dr. Santosh. So God bless you Thank and you. your family. I'll try my best to make sure that for Roshan? Go yes, on. sir. I didn't get you. Okay, anyways, carry on. Yeah. Like I was trying to say that I'll try my best to help those in need in future. I never expected that huge amount of help, sir. To be frank, I shared with my teachers, I shared with my friends, and slowly the money started coming in for with the help of which I was able to pay the bills due there, and literally starting from rupees 90 to 50,000 directly from Santosh sir. It was a huge help for me. Thank you very much. Thank you, everyone. You deserve it. You deserve it. And this is a chain. We make a chain, and so that's how the world runs. Yes, sir. Yes, sir. Thank you, Dr. Santosh. Thank you for all that, and I'm sorry I woke you up early morning. I think you already. So we'll catch you up again. Sometimes we'll have your a few minutes enlightenment next time. Santosh, keep in your mind, Diksha. So we'll bother him again for some health tips in our regular weekly programs. I can do TikTok. I can do TikTok, so that's all I know. He is very famous among our network. Sir, how much you earned from the TikTok for your social cause? So far, $40. 40? Yeah. Okay. Okay. So congratulations, and I think in few months it will go TikTok, really high. Yeah, TikTok paid me that much directly, but people who saw some of my work on TikTok and like especially with the NIC fundraiser, I think we may have raised around $5,000 just from TikTok. Oh my God, that's really huge money. Yeah, that's a good networking for me at least. Yeah. So I like to bother my sir. wife, and that's how we do TikTok. Have a good day. Thank you. Thank you, guys. Stay safe. God Bye-bye. bless you, sir. Bye-bye. So, Diksha, I think it's now time to conclude. Yes, sir. Karma has posted a very lovely message here. Thank you, Karma. Always so good to see. Can we see all of us at once? Because we are already concluding. We have only 22 people here in the room.
Diksha? Yes, sir. Who is going to Shall conclude I now? start? Can we have all of us face to face for once? We're trying to, but Can conclude, sir. So can you unmute everyone? Hi, Pragati is also there. Sir, So, namaste. Superustam, I think we should now request Pragati to conclude today's program. yes, Uh, sir. it will be better if Diksha would conclude, but I would like to take this opportunity to thank everyone. Because of office schedule, I just don't be able to attend it live. But when I see the recorded one, I feel so happy to see everyone doing so good. And thank you so much, Hari sir, for being with us despite of your busy schedule. यति धेरै माया गरिदिनु भएको छ हामी सिएस स्टुडेन्ट्सहरूलाई सिनियर्सबाट यति धेरै माया पाउँदा हामीलाई धेरै नै खुसी लाग्छ सर एन्ड आजको उपस्थितिको लागि सुनिल सरलाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहे विद्यार्थी सङ्गठनको तर्फबाट अनि हाम्रो डाक्टर सर जो अटेन्ड गर्नु भएको थियो उहाँले जुन हामी स्टुडेन्टलाई सपोर्ट देखाइदिनु भयो त्यसको लागि पनि धन्यवाद दिन चाहे अनि अरुणा दीक्षा सन्तोषहरूले पनि अभिषेकले यति राम्रोसँग इभेन्ट चलाइराख्नु भएको छ सधैँ कस्तो भइरहेछ के भइरहेछ भनेर हामीले गाइड पनि गर्न पाउँदैनौँ तर पनि यति राम्रोसँग इभेन्ट भइरहेको हुन्छ इट फिल्स सो गुड सर थ्याङ्क यू सो मच सर अगेन अनि थ्याङ्क यू चारजना जो यति एक्टिभली लाग्नु भएको छ एन्ड थ्याङ्क यू टु एभ्री वान कन्क्लुड चाहिँ दीक्षाले नै गर्छ होला सर I think it's like Prakriti just like said everything, but I would like to say something to you, sir. Like you've been there in that position, and like you've been helping people, and that's really an inspiration for people like us to look up to you, because you're not only like are thinking of yourself, but you're thinking of you're thinking of others as well. So it comes as a great inspiration for people like us. To look up to you, to do things better, like to do things to make this world a better place for each one of us, sir. So thank you for organizing this program. Thank you for giving us opportunity. Thank you for helping each student come up with and like join us with this, like join us in this program and learn new things, like meet people like you, sir. And it's a great opportunity. Thank you, sir. Thank you, everyone. Good night. See you next week. Good night, sir. Bye-bye. Bye-bye.